हरे कृष्ण। समस्त उपस्थित भक्तहरू, यहाँहरू सबैको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। सधैँ झै सबैभन्दा पहिला म सानो स्तुति गर्दछु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री राधा कृष्णलाई स्मरण गर्दै यो स्तुतिको श्रवण गर्नुहुन अनुरोध गर्दछु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयाश्लाकया चस्मितमेन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान सागरललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेमपदाय ते कृष्णाय कृष्ण चैतन्य नाम्ने गुच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विशुभांशुते प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपङ्गूर्म मन्दमतेर्गति मत्सृष्टपदाम्भुज राधा मदनमोहनो। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वैष्णवेभ्यो नमो नमः। ओम रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम नमः शिवाय। ओम पार्वती पतये नमः। ओम दुर्गाय नमः। ओम सूर्याय नमः। ओम गणेशाय नमः। ओम गणेशाय नमः। ओम नरसिंहदेवाय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। समस्त भक्तहरू, आज हामी श्रीमद् भगवत गीताको यो नियमित सत्सङ्गको चौथौं दिनको यो भगवत गीताको सत्सङ्गमा उपस्थित भएका छौं, जसमा आज हामी चौथो अध्यायको 13औं श्लोकदेखि दोस्रो अध्यायको 13औं श्लोकदेखि 29औं श्लोकसम्मको गीताका ती श्लोकहरूको चर्चा अध्ययन निधिध्यासन गर्दैछौं। सर्वप्रथम त म यहाँहरू सबैको चरणमा साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै म मेरा गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै भगवान श्री कृष्णका अवतार श्री गौराङ्ग महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै भगवान श्री गौराङ्ग महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि साष्टाङ्ग दण्डोत प्रणाम गर्दछु। हरि शरणम हरे कृष्ण। ब्रह्मसूत्र, जसलाई भिक्षु सूत्र पनि भनिन्छ, जसलाई शारीरिक भाष्य वा मीमांसा शारीरिक भाष्य भनेर पनि भनिन्छ, जसको पहिलो मन्त्रले भन्छ अथातो ब्रह्म जिज्ञासा। यसमा तीनटा पादहरू छन्, अथ, अतो र ब्रह्म जिज्ञासा। अथ भन्नाले त्यसपछि भन्ने अर्थ दिन्छ। अर्थात् के को त्यसपछि भन्दाखेरि व्यक्तिले वैराग्यता प्राप्त गरिसकेपछि, नित्य अनित्य वस्तुको विवेक प्राप्त गरिसकेपछि व्यक्तिले शान्त, दम, शम, दम, उपरिथि, तितिक्षा, श्रद्धा, समाधान जस्ता शी सम्पत्तिले युक्त भइसकेपछि र व्यक्ति जब मुमुक्षु हुन्छ, त्यसलाई अर्थ राख्दछ। भगवान श्री आदि शङ्कराचार्यले यति चारवटा चतुष्टय साधनले सम्पन्न भएपछि
भन्नलाई अथले सम्बोधन, अथको परिभाषा त्यसरी गर्नुभयो भने अतःको परिभाषा आदि शङ्कराचार्यले भन्नुभयो कि उसलाई अब कुनै कर्म जसको फल नाशवान छ त्यस्ता कर्मप्रति उसलाई अब कुनै राग रहेन। अब ऊ हाम्रो भाषामा भन्ने हो भने स्वर्गादि लोकको पक्षमा रहेन। अथः अथ अतो ब्रह्म जिज्ञासा, यसको 3 पादमा अथले चतुष्टय साधन सम्पन्न, अतःले अब उसलाई स्वर्गादि लोकको काम पनि कामना रहेन। अब त्यस्ता व्यक्तिले ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा भन्नाले वास्तवमा यसको मूल म को हुँ, म कहाँबाट आएँ, म कहाँ जान्छु, मेरो प्रयोजन के हो, यसको बारेमा जान्ने उत्कण्ठा इच्छा राख भनेर ब्रह्मसूत्रले पहिलो वाक्यले भन्यो। जन्मादि यश यतः, दोस्रो ब्रह्मसूत्रले भन्छ भने शास्त्र युनित्वात्, शास्त्रबाट त्यसको अध्ययन गर, अनि तत्तु समन्वयात्, अनि शास्त्रले भनेको कुरालाई समन्वय गर। यसरी 4वटा महावाक्य छन् ब्रह्मसूत्रका पहिलो पादका, पहिलो अध्यायको पहिलो पादका। यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामी आज यो दोस्रो अध्यायको मूलमा छौं, जहाँ मूलतः तपाईँ को हो, म को हुँ, जीव के हो, यसको बारेमा चर्चा विचर्चा छ, चर्चा समन्वय छ। सोझो अर्थमा भन्ने हो भने जीवित चेतनायुक्त तपाईबाट घटाइयो मृत तपाईँ भने बाँकी के रहन्छ, त्यही हो जीव भनेको। जीव चेतनशील छ, त्यो यो हो कि मृत्यु हुँदाखेरि त्यसमा के छैन त जुन तपाईमा अहिले छ। यो दुईटाको समन्वय गरेर हेर्यो भने तपाईँ को हो भन्ने कुरा त्यसको उत्तर आउँदछ। शास्त्रमा गएर हेर्ने हो भने, अझ तपाईको परिचय लिन खोज्ने हो भने गीताको 15औं अध्यायको 7औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिष्ठानि कर्षति। अर्थात् तपाईँ भगवान श्रीहरिको सनातन अंश हुनुहुन्छ भने मन सहित यो 5वटा इन्द्रियहरूको कारणले गर्दाखेरि भौतारिरहनु भएको छ। अमृतस्य वै पुत्रा, ऋग्वेदले पनि भन्छ 10औं मण्डलको 13औं सूक्तको पहिलो ऋचाले। यसै गरिकन ब्रह्मसूत्रमा पनि 5वटा सूत्रहरू वेदव्यासले लेखिदिएका छन्। अंशो नाना व्यपदेशात् मन्त्रो वर्णाच्च अपि च स्मरति प्रकाशादि बन्नरेवं परः स्मरन्ति च। 2-3-42, 2-3-43, 2-3-44, 2-3-45 र 2-3-46। यसको अर्थ लगाउने हो भने सबै जगतगुरुहरूको भाष्यको अर्थले यसको अर्थ, यसको परिभाषा यी ब्रह्मसूत्रहरूको एकै परिभाषा हुन्छ। तपाईँ त्यस परम तत्त्वको अंश हुनुहुन्छ, सनातन अंश। तर यसलाई सनातन अंशलाई शक्ति भनेर पनि भनियो। विष्णु शक्ति ही परा प्रोक्ता क्षेत्र की व्याख्यान तथा परा अविद्या कर्म संज्ञायान तृतीयार शक्ति रिष्यते। 6औं अंशमा विष्णु पुराणले के भनिदियो भने तपाईँ भनेको विष्णुको शक्ति हो। यसरी तपाईको बारेमा व्याख्या गरिएको छ भने तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो, म कहाँबाट आएँ, म कता जान्छु भन्ने बारेमा शास्त्रले के भन्छ भने यह वैके चस्मा लोकान प्रयन्ति चन्द्रमस्मेवेति सर्वे गच्छन्ति। कौशितकी उपनिषद 1-2। अर्थात् यो शरीर छोडेपछि त्यो जीवात्मा चन्द्रलोक हुँदै जान्छ रे। स यदास्मात् शरीरादुत्क्रामति सहै वै तैः सर्वैरुत्क्रामति। कौशितकी उपनिषद 3-3। अर्थात्
जब जीवात्माले यो शरीर छोड्छ रे, त्यतिखेर उसले मन बुद्धि अहंकारको यो सबै लिएर जान्छ रे। अनि फेरि तस्मान् लोकान् पुनरे अस्माय लोकाय कर्मणे, बृहदारण्यक उपनिषद 4:4 छ। फेरि त्यो जीव तपाईँ फेरि यहाँ लोकमा आउनुहुन्छ अरे कर्म गर्नको लागि, अर्थात् जानुहुन्छ, आउनुहुन्छ। आ ब्रह्म भुवन लोकाः पुनरावर्तिनो अर्जुन, चाहे ब्रह्म लोक किन नपुगोस् त्यो फेरि आउँछ भनेर भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभयो। अर्थात् यसबाट के देखिन्छ भने तपाईको गति छ, जानुहुन्छ फेरि आउनुहुन्छ, जानुहुन्छ आउनुहुन्छ। वेदव्यासले ब्रह्मसूत्र बनाइदिए, उत्क्रान्तिर गत्यार आगतिर नाम, उत्क्रान्ति गत्यार फेरि आउँछ, आगतिर नाम। ब्रह्मसूत्र 2:3-20। स्वत्मना च उत्तर्योः, ब्रह्मसूत्र 2:3-21। न अणु एतत् श्रुतिरिति चेत् नैतराधिकारात्, 2:3-22। स्वो शब्दोन्मनाभ्यां च अविरोधश् चन्दनवत्, अवस्थिति वैशिष्यादिति चेत् अभिपगमा धृतधीः, गुणद्वा लोकवत् व्यतिरिको गन्धवत् तथा दर्शयति ही, पृथक उपदेशात्। ब्रह्मसूत्र 2:3-20, 2:3-21, 2:3-22, 2:3-23, 2:3-24, 2:3-25, 2:3-26, 2:3-27, 2:3-28। यो ब्रह्मसूत्रको भाष्य चाहे आदि शंकराचार्य कुनै हेर्नुहोस्, त्यहाँ के देख्नुहुन्छ भने यो जीवको गति हुन्छ भन्ने जस्तो आदि शंकराचार्यले नै भाष्य गर्नुभएको छ भने अन्यहरूको भाष्य त हुने नै भयो, जसमा जीवको गति हुन्छ, जान्छ आउँछ भने। 2:3-29 मा गएर तत्तु सारत्वात् तु तब्दप्तेशः प्राज्ञवत् तद्गुण सारत्वात्, अर्थात् यहाँ आदि शंकराचार्यले के भनिदिनु भयो भने होइन, जीवात्मा भनेको विभु हो नै भनेर फेरि त्यहाँनिर आफ्नो कुरा राख्नुभयो। खैर, आदि शंकराचार्यको बारेमा त हामीले अगाडि कुरा पनि गरिसकेका छौं, उहाँको प्रयोजन अर्कै थियो। अर्थात् यहाँ के देखिन्छ भने यो जीवको गति हुन्छ, जान्छ आउँछ अनि यहाँ कर्म गर्छ फेरि जान्छ। यसरी जीवलाई व्यष्टि आत्मा भनेर यो द्वैत दर्शन, हाम्रो दर्शनले परिभाषा गरेको छ। अर्थात् जीव भनेको आत्मा हो, तपाईँ अणु स्वरूप हुनुहुन्छ। बाला अग्रसित भागस्य सतधा कल्पितस्य च भागो जीवः सविज्ञः जनिताय कल्पिते, श्वेता स्वतोपनिषद 5:9। अर्थात् यो बाल अर्थात् कपालको टुप्पोलाई लिएर त्यसको 100 टुक्रा पारेर 100 टुक्राको पनि एक टुक्रा लिने हो भने त्यति सानो आध्यात्मिक अणु समान तपाईँ हुनुहुन्छ भनेर हाम्रो शास्त्रले तपाईँ जीवको बारेमा चर्चा गरेको छ भने तपाईको को हुनुहुन्छ, तपाईको परिचयको बारेमा अचिन्त्य वेदाभेद दर्शनका प्रणेता भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। तपाईको प्राकृतिक स्वरूप जो हो तपाईँ, त्यो भनेको भगवान श्री कृष्णको पुत्र रूपी दास हो तपाईँ, र तपाईको एक मात्र कर्तव्य छ कृष्णकै सेवा गर्ने। यो मात्रै तपाईको नेचुरल इन्स्टिंक्ट भन्छ नि, तपाईको प्राकृतिक स्वभाव हो। यसरी द्वैत दर्शनले भगवान श्री कृष्णको अंश व्यष्टि आत्मा यो भनेको सनातन अंश भनेर मानेको छ भने यतापट्टि अद्वैत दर्शनले भने यसलाई अर्कै मानेको छ। एकपटक अद्वैत दर्शन आदि शंकराचार्यको बारे यसो बुझाउन त के भन्नुहुँदो रहेछ उहाँले के भनिदिनु भयो भने यो जीवात्मा भनेको के हो रे भने एउटा मन्त्र छ, द्वा सयुजा सुपर्णा सखाया समानम वृक्षम परिशस्यु जाति तयोरन्य पिप्पलम स्वादु अप्यन्न अनुष्णन्यो अभिचाकशिते। यो ऋग्वेदको पहिलो मण्डलको 164 सूक्तको 20औं मन्त्र। यो मन्त्र श्वेताश्वतर उपनिषदमा पनि छ, 4 छ। यो मन्त्र नारायण उत्तरता पनि उपनिषदमा पनि छ, पहिलो मन्त्र। यो मन्त्र मुण्डको उपनिषदमा पनि छ, 3:1:1।
अर्थात् यो मन्त्र धेरै ठाउँमा छ, जसले भन्छ यो शरीरमा दुईटा चरा छ, यो वृक्षरूपी शरीरमा एउटा चरा चाहिँ नि तपाईँ हो र अर्को चरा चाहिँ नि परमात्मा हो भने यही श्लोकलाई अद्वैत दर्शनले कसरी परिभाषा गरिदियो भने त्यो जुन परमात्मा रूपी स्वरूप छ नि त्यसको छाया पर्न जान्छ रे तपाईको अन्तःकरणमा। अर्थात् तपाईको परमात्मा अर्थात् त्यसलाई उहाँहरूले साक्षी भन्नुभयो, त्यो साक्षीको छाया अन्तःकरणमा जब प्रतिबिम्ब पर्छ त्यो प्रतिबिम्बलाई नै मै हुँ भन्ने आभास हुन्छ रे, त्यसलाई चिदाभास भनेर उहाँले नामाकरण दिनुभयो। र यो चिदाभास भनेको नै अहंकार हो, यो नै मन हो, यो नै जीवात्मा हो। यसरी अद्वैत दर्शनले परिभाषा गरेको छ। अर्थात् जुन जीवात्माले म हुँ भन्ने सोचेको छ यो भने त चिदाभास मात्रै हो, जुन त्यस साक्षीको प्रतिबिम्ब तपाईको अन्तःकरणमा परेको छ। अर्थात् तपाईँ वास्तवमा तपाईको अस्तित्व नै छैन, तपाईँ त बस यो चिदाभास आभास मात्रै हो। भनेपछि उहाँहरूले यसरी तपाईको बारेमा जीवको बारेमा यो दिइसकेपछि अब यहाँ निकै प्रश्नहरू सिर्जना हुन जान्छन्। यदि जीव मात्र आभास हो भने त्यो गति चाहिँ नि कसको भएको त? जुन गतिको कुरा गर्यौं यस लोकबाट अन्य लोकमा जान्छ फेरि आउँछ अथवा त्यसको बारेमा के कुरा कसरी भयो त भन्दा उहाँहरूले यसको बारेमा उचित उत्तर दिन सक्नुहुन्न। उहाँहरू भन्नुहुन्छ यो जबसम्म यो चिदाभास रहन्छ, जबसम्म प्रतिबिम्बमा नै त्यो आश्रित रहन्छ, यो मायामा घुमिरहन्छ भने जब त्यो व्यक्तिले प्रतिबिम्बमा होइन बिम्बमा अर्थात् साक्षीमा नै आफूलाई आभास गर्दछ त्यो अहम ब्रह्मास्मि, त्यो मुक्त हुन्छ। अर्थात् उहाँले यो चारवटा महावाक्य अहम ब्रह्मास्मि यो यजुर्वेदको महावाक्य हो। अर्थात् म नै ब्रह्म हुँ, त्यो आभासबाट मुक्त हुने बित्तिकै म नै स्वतः ब्रह्ममा गयो लीन भइगयो। अहम ब्रह्मास्मि भनेर यो यजुर्वेदको महावाक्य भन्नुहुन्छ। त्यस्तै उहाँहरूले तत्त्वम असि यो सामवेदको महावाक्य हो, यसलाई पनि उहाँहरूले तिमी त्यही ब्रह्म हौ भनेर भनिदिनु भयो भने यता द्वैत दर्शनवादीहरूले अहम ब्रह्मास्मिलाई म उसको अंश हुँ, शाश्वत अंश हौ, तत्त्वम असि तिमी उसको शाश्वत अंश हौ, यसरी व्याख्या गरेका छन्। त्यस्तै गरिकन अयम आत्मा ब्रह्म यो अथर्ववेदको महावाक्यलाई पनि त्यसरी नै उहाँहरूले र हामीले व्याख्या गरेका छौं। त्यस्तै गरिकन अर्को प्रज्ञानम ब्रह्म यो ऋग्वेदको महावाक्य, यसलाई पनि यसरी नै व्याख्या गरिएको छ। खैर यसरी यो जीवात्माको बारेमा हाम्रो शास्त्रमा व्याख्या भएको छ। अब यही कुरा भगवत गीताले कसरी अगाडि लान्छ त? हामी 13औं अध्यायबाट हेर्दैछौं, दोस्रो अध्यायको हामी 13औं श्लोकबाट हेर्दैछौं। दोस्रो अध्यायको 13औं श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई यो जीवको बारेमा परिचय दिँदै भन्नुहुन्छ, देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। अर्थात् जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। यो शरीर यसरी परिवर्तन भइरहन्छ। कस्तो भएछ भने यसलाई बुझ्नको लागि एउटा सानो उपमा दिन चाहे। एकजना व्यक्ति रहेछ देवदत्त नाम गरेको, अनि त्यो देवदत्त नाम गरेको व्यक्तिले के भन्छ रे भने म मेरो हजुरबुवाको काखमा खेल्थे, अहिले त्यही म मेरो काखमा मेरो नाति खेलिरहेको छ। यसलाई बुझेर सोच्नुहोस् त,
त्यसको शरीर परिवर्तन भयो, त्यो अहिले हजुरबाउ भयो, तर कुनै समयमा त्यो आफ्नो हजुरबुवाको काखमा यसरी नै खेल्थ्यो रे जसरी उसको काखमा अहिले नाति खेलिरहेको छ। यो शरीर परिवर्तनशील छ, तर त्यो मोह भन्ने छ नि, जुन मोह त्यो त्यही नै छ। त्यो जब बालकमा तपाईँ क्रीडा गर्नुहुन्थ्यो र अहिले जो तपाईँ हुनुहुन्छ त्यो एउटै छ, त्यसको परिवर्तन हुँदैन, त्यो शाश्वत छ, त्यो स्थिर छ, कुटस्थ छ। वैज्ञानिक परिभाषामा पनि यो शरीर प्रत्येक 6 वर्षमा पूर्ण रूपमा नयाँ हुन्छ भनेर आधुनिक विज्ञानले प्रमाणित गरिसकेको अवस्था छ। अर्थात् तपाईको यो शरीर पूर्ण रूपमा प्रत्येक क्षण यो परिवर्तन भइरहेको छ। यहाँ यो नाक, यो आँखा, यो मुख, यो हात, यिनीहरू प्रत्येक क्षण यो परिवर्तन भइरहेको छ भने 6 वर्षमा तपाईको हड्डी पनि प्रत्येक नयाँ हुन्छ, प्रत्येक 6 वर्षमा। अर्थात् 60 वर्षको एकजना मान्छे छ भने त्यसले 10 चोटि आफ्नो शरीर परिवर्तन गरिसकेको छ। अर्थात् यो पुनर्जन्म त यही जिउँदै हुँदाखेरि हुन्छ, पुनर्जन्म हुनको लागि मर्नु पर्दैन। यो त आधुनिक वैज्ञानिकले प्रमाणित गरिसकेका छन्। र यहाँ भगवान श्रीकृष्णले यही भन्नुहुन्छ कि यो शरीर चाहिँ नि परिवर्तनशील छ। कुनै पनि शरीरको 6 वटा मूल रूपमा अवस्थाहरू हुन्छ। त्यो जन्मन्छ, अनि हुर्कन्छ, अनि केही क्षण त्यसै बस्छ, अनि त्यसले बाल बच्चा पैदा गर्छ, अनि त्यो मुर्झाउँछ, अनि त्यो नष्ट हुन्छ। यो शरीरको त्यही प्रक्रिया चलिरहन्छ। तर त्यहाँ बस्ने त्यो जुन आत्मा छ त्यो परिवर्तनशील छैन, त्यो त्यही छ, तपाईँ जीव रूपी तपाईँ। भने यो शरीर नष्ट भइसकेपछि अब यो आत्मा अर्को शरीरमा स्थानान्तरण गर्दछ। यसलाई ट्रान्समाइग्रेसन अफ सोल भनेर भनिन्छ। भने यसैलाई अद्वैतवादीहरूले यसलाई कसरी भन्नुहुन्छ उहाँहरूले भने त्यो आत्मा भनेको त छँदै छैन पहिला सुरु। हामी त अणु मान्छौँ नि आफूलाई, तर उहाँहरूले अणु मान्नुहुन्न, अणु स्वीकार गर्नुहुन्न। यो भने त बस एक चिदाभास हो, म ब्रह्म हुँ। त्यो ब्रह्मको प्रतिबिम्ब अन्तःकरणमा परेपछि त्यसलाई नै जीवले मोह भन्न ठान्छ र त्यही चिदाभास मोह। र जबसम्म त्यो प्रतिबिम्बप्रति नै त्यो आसक्त हुन्छ त्यसले शरीर छोड्दछ। अनि यहाँ चाहिँ नि ट्रान्समाइग्रेसन अफ सोल हुँदैन, यहाँ चाहिँ नि रिइन्कार्नेसन हुन्छ। त्यो रिइन्कार्नेसन र ट्रान्समाइग्रेसन अफ सोलमा के फरक छ भने रिइन्कार्नेसन अर्थात् यहाँ मैनबत्ती निभ्यो, उता कतै बल्यो, यो रिइन्कार्नेसन भयो। भने ट्रान्समाइग्रेसन अफ सोलमा के भयो भने यो अणु बेष्टी आत्मा अणु रूपी त्यहाँबाट फुत्त बाहिर निस्केर बाहिर गएर अर्कै कतैमा प्रवेश गर्यो। यो द्वैत दर्शनले त्यसरी आत्मालाई, जीवात्मालाई अणु मान्छ भने यो जुन अद्वैत दर्शन छ यो बौद्ध दर्शनसँग केही मिल्दो जिल्दो छ। अब यहाँ हामीले प्रश्न गर्न सक्दछौँ अद्वैतवादीहरूलाई कि तपाईहरूले यसरी जुन व्याख्या गरिरहनु भएको छ यो मात्र चिदाभास हो भनेदेखि त त्यो नरकमा गएर भोगिने चाहिँ नि कुन हो त? हामी द्वैत दर्शनले त के भन्छौँ भने अणुरूप आत्मा त्यसले यातना शरीर प्राप्त गर्दछ अनि नरकमा गएर त्यसले दण्डित हुन्छ वा स्वर्गमा गएर त्यसले भोग भोग्छ। भने तपाईको त यो चिदाभास मात्रै हो त। चिदाभास यो त आभासले कसरी यसको गति हुन्छ, यसले स्वर्गलोकमा गएर अथवा नरकलोकमा गएर यसले कसरी आफ्नो भोग भोग्दछ। फेरि गरुड पुराणमा जुन भनिएको छ 2 जना यमदूतहरू आउँछन् अनि यो अंगुठो जत्रो जीवात्मालाई समातेर लिएर जान्छन्। त्यो चिदाभास भनेको के हो त्यहाँनिर? कसरी त्यो चिदाभास आभासले समातेर लाने त कुरो आएन नि। यसको उहाँहरूले उचित व्याख्या गर्न सक्नुहुन्न। कि त गरुड पुराण नै मान्नु भएन, कि त स्वर्ग नरक मान्नु भएन। तर त्यो नमानी त सुखै छैन। वैदिक सनातन धर्मी भइसकेपछि समस्त पुराण, समस्त वेद, समस्त उपवेद सबै मान्नुपर्ने नै आवश्यकता छ। यदि तपाईलाई कसैले आफ्नो दर्शन प्रमाणित गर्नको लागि कुनै आंशिक शास्त्रलाई मात्र देखाएर अन्यलाई चाहिँ नि छुट्याउँछ भनेदेखि त बुझ्नुहोस् कि त्यसको व्याख्या अपूर्ण छ। यदि व्याख्या पूर्ण छ भने शास्त्रका सबै चाहे स्मृति हुन्, चाहे पुराण हुन्, चाहे उपनिषद हुन्,
चाहे संहिता हुन्, चाहे ब्राह्मण हुन्, चाहे वेदै होस्, यो जताततैबाट उसले भनेको दर्शन प्रमाणित हुनु पर्दछ। नत्र भने यसको बाट मेरो दर्शन प्रमाणित हुन्छ अथवा पुराणहरू हामी मान्दैनौ, यसरी उहाँहरूले आफ्नो दर्शन तपाईहरुलाई प्राकट्य अथवा तपाईहरुलाई देखाउन खोज्छ भने बुझ्नुहोस् स्वतः कि त्यहाँ केही न केही गडबड छ। त्यसपछि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषयहरू हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकिन सहन गर्न सक्नु पर्दछ। यो सुख दुःख, यो मान अपमान अथवा जाडो गर्मी, यी सबै यस्ता द्वैत भावहरू जुन छन्, यो इन्द्रियको बोधबाट उत्पन्न हुन्छ। यो वास्तवमा तपाईको त्यस समयको त्यस अवस्थाको कस्तो किसिमको तपाईको सोचाइ छ त्यसबाट तपाईले यसलाई बोध गर्नुहुन्छ भनेर भगवानले भन्नुहुन्छ। यस्ता कुरालाई मानिसले विचलित नभइकिन सहन गर्न सक्नु पर्दछ। अर्थात् भन्नु खोज्नु भएको तपाईको देश काल र पत्र कस्तो छ त्यस अनुसार नै सुख र दुःखको परिभाषा हुन जान्छ। एउटा अर्कै देश काल पत्रमा बसेको जीवात्मालाई त्यही कुरा सुख हुन सक्छ भने अर्कै देश काल पत्रमा बसेको अर्कै जीवात्मालाई त्यही कुरा दुःख हुन सक्दछ। उदाहरणको लागि तपाईको पत्र परिवर्तन गरिदिऊ, तपाईलाई चाहिँ नि एउटा सुँगुरको पत्रमा त्यहाँनेरि बसिसकेपछि त्यही जीवात्मा सुँगुरको शरीरभित्र प्रवेश गराइएको खण्डमा उसलाई मानव विष्टा वा नाली अथवा फोहोर अत्यन्त प्रिय हुन जान्छ भने त्यही जीवात्मालाई जब अन्य शरीर, मानव मनुष्य शरीरमा, त्यो पनि 100 गुणयुक्त शरीरमा प्रवेश गराइयो भने त्यही विष्टा अथवा बमनकारी हुन जान्छ। एउटा रक्सीको बोतल एकजना ब्राह्मणलाई उपहार दिनुहोस् र एकजना जड्यालाई उपहार दिनुहोस्, फरक फरक तपाईले उहाँहरूको वृत्ति देख्नुहुनेछ। मतलब वस्तु त्यही, तर देश काल र पत्रको अवस्था अनुसार फरक फरक त्यसप्रति हुने प्रतिक्रियाहरू हुन जान्छन्। यस पृथ्वी लोकमा गुरुत्वाकर्षण शक्ति छ, यसकारण तल र माथिको यहाँ व्याख्या छ। माथि भनेको के, तल भनेको के, तर त्यही व्यक्तिलाई अन्तरिक्षमा लगिदिने हो भने जहाँ गुरुत्वाकर्षण शक्ति छैन त्यहाँ माथि भने कता, तल भने कता। त्यस्तै गरिकिन यस पृथ्वी लोकमा सतो रजो र तमो गुणमय माया छ। त्यो मायाले गर्दाखेरि देशकाल पत्रको वर्तमानको अवस्था अनुसार उसलाई सुख वा दुःखको भान हुन्छ। तर जब त्यो गुणदेखि, सतो रजो तमो यी प्राकृतिक 3 गुणदेखि माथि उठ्दछ गुणातीतको अवस्थामा, ऊ अब सम हुन जान्छ, ऊ द्वैत भावदेखि मुक्त हुन जान्छ, जसलाई भनिन्छ तितिच्छु। त्यसैले बृहदारण्यको उपनिषद्ले भन्छ नि, शान्तः दान्तः उपरतः तितिच्छु समाहितो भूत्वा आत्मैव आत्मनं पश्यति। अर्थात् जसले मनलाई नियन्त्रण गर्न सक्छ, जसले बाह्य इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ, जो तितिच्छु छ, अर्थात् यही द्वैत भावदेखि परको अवस्थामा छ, जो उपरत अर्थात् ईश्वरमा पूर्ण भरोसा भएको व्यक्तित्व छ, त्यसले आत्मैव आत्मनं पश्यति। त्यसले आत्म साक्षात्कार गर्न त्यसले सामर्थ्यता प्राप्त गर्दछ। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थामा, यो मैले अघिकै पढेँ, त्यसपछि भगवानले भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। यो अघिकै श्लोकको निरन्तरता हो, द्वैत भावदेखि पर भएको व्यक्ति। असत वस्तुको कुनै चिरस्थायी छैन र सत वस्तुको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवै प्रकृतिको अध्ययन गरेर तत्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। यहाँ भगवानले विवेक भन्ने तपाईमा निहित तत्व
जसलाई बुद्धिको मूल शक्ति हो, त्यसको बारेमा भगवानले भन्दै हुनुहुन्छ कि विवेक भनेको के हो त भन्दा सत र असत वस्तुको बीचमा भेद राख्न सक्ने तपाईको सामर्थ्यता। सत्य भनेको ती वस्तु हुन् जुन वस्तु सधैँ रहन्छन्, नित्य रहन्छन्, र असत भनेका ती वस्तुहरू हुन् जुन नित्य रहँदैनन्। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय भनेर चक्षुषो उपनिषदको पहिलो मन्त्रले भन्छ नि। असत्यबाट सत्यमा जाऊ, अँध्यारोबाट उज्यालोमा जाऊ। अर्थात् यहाँ यो असत वस्तु भनेको के हो, सत वस्तु भनेको के हो, यो भगवानले बताउनु हुँदै यो आत्मा तपाईँ जीवात्मा रूपी तपाईँ सत वस्तु हो भने तपाईको यो शरीर असत्य वस्तु हो भनेर यसमा बताउनुहुन्छ भने अब हेर्नुस् यो शरीरसँग सम्बन्धित भएका को छन् त? तपाईको पद, तपाईको ऐश्वर्य, तपाईको श्रीमान श्रीमती पुत्र, यो शरीरसँग सम्बन्धित छन् नि। यो शरीर नभए भने तिनीहरूको अस्तित्व स्वतः नष्ट हुन्छ। भन्नुको मतलब यो असत वस्तु, शरीर र शरीरका सम्बन्धी वस्तुहरू, देह देहात्म बुद्धि भन्छ नि, यसमा तपाई लिप्त हुने कि असत वस्तु जुन आत्मा रूपी तपाई हुनुहुन्छ। बुद्धिमान व्यक्तिले जुन सधैँ रहन्छ, जुन शाश्वत हुन्छ, जुन सत्य छ, त्यसमा आफ्नो लिप्तता कायम राख्दछ कि त्यसमा आफ्नो लिप्तता कायम राख्दछ जुन एक दिन गएर नाश हुन्छ। अनि अगाडि भन्नुहुन्छ अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम् विनाशम अव्ययस्य न कश्चित कर्तुम् अर्हति। अर्थात् यो आत्मा, यो जीवात्माको बारेमा भगवानले अगाडि बताउनु भयो कि यो जीवात्मा कस्तो छ अरे भने यो अविनाशी छ, तर यसको फैलावट कस्तो छ अरे भने सर्वमिदं ततम्, यो सबै शरीरमा यसको फैलावट छ अरे। अविनाशी तु तद्विद्धि, त्यस्तो बुझ, त्यसलाई अविनाशी बुझ, यो जीवलाई, तँलाई आफूलाई। तर यो सर्वमिदं ततम्, यो कहाँ बस्छ त यो आत्मा भन्दा हृदय हि एष आत्मा भनेर प्रश्न उपनिषदले भन्यो। प्रश्न उपनिषद 3 छ। हृदय हि एष आत्मा, यो आत्माको स्थान हृदयमा छ अरे। सवा हि एष आत्मा हृदय, छान्दोग्य उपनिषदले पनि भनिदियो यो आत्माको स्थान कहाँ छ? सवा हि एष आत्मा हृदय, हृदयमा छ। हृदय 8:3:3। भगवानले पनि भन्नुभयो गीताको 15औं अध्यायको 15औं श्लोकमा सर्वस्य चहम हृदय सन्निविष्टो, म सबैको हृदयमा बसेको छु। त्यस्तै गरिकन 10औं अध्यायको 20औं श्लोकमा पनि भगवान श्रीकृष्णले गीतामा भन्नुभयो अहम आत्मा गुडाकेश सर्वभूताशय स्थितः, म सबैको हृदयमा बसेको छु। अब प्रश्न आउँछ यो हृदय भनेको चाहिँ के रहेछ? मुटु हो हृदय भनेको? यदि त्यसो हो भने मुटु त ट्रान्सप्लान्ट हुन्छ त आजकल त मुटु नै अर्काको मुटु राखिन्छ, अनि त्यसो भए त आत्मै उताको उता हुनुपर्ने हो। तसर्थ यहाँ बुझ्नु आवश्यक छ कि यो हृदय भनेको यो हाम्रो मुटु होइन। यो हृदय भनेको आध्यात्मिक मुटु हो भनौँ न, अर्थात् आध्यात्मिक हृदय हो। आध्यात्मिक हृदय भने के हो त? कसरी बुझ्ने? एकपल्ट कम्प्युटरलाई उपमा दिएर म बुझाउन चाहे। यो कम्प्युटर जुन छ हाम्रो घरमा, यो कम्प्युटरको हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ। हार्डवेयर भनेको आँखाले देख्न सकिने भित्र फलाम सलाम तारहरू भए, सफ्टवेयर भनेको त्यसमा इन्स्टल भएको अपरेटिङ सिस्टम आदि भयो। अब म कम्प्युटरको हृदयको बारेमा कुरा गर्दैछु। हार्डवेयरको रूपमा हेर्ने हो भने कम्प्युटरको हृदय कुन हो त? त्यो फलाम सलाममा भित्र हेर्ने हो भने त्यसको माइक्रो प्रोसेसर पक्कै पनि त्यसको हृदय हो, जसलाई देखिन्छ, जसलाई कम्प्युटर फुटालेर हेर्नुभयो भने माइक्रो प्रोसेसर तपाईले देख्नुहुन्छ। तर सफ्टवेयरको आधारमा हेर्ने हो भने त्यो कम्प्युटरको हृदय कुन हो त भन्दा तपाईले विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्नु भएको छ भने विन्डोज अपरेटिङ सिस्टमको जुन कन्ट्रोल प्यानलमा जानुभयो होला यहाँहरूले सेटिङहरू मिलाउनको लागि, त्यो त हृदय हो नि त, सफ्टवेयरको हृदय हो नि। त्यस्तै गरिकन यो हाम्रो शरीरको यो बाहिरी हार्डवेयर, यो
पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकारले बनेको शरीरको हृदय भनेको पक्कै पनि यो मुटु हो। यही मुटु हो जुन चाहिँ नि अहिले धड्किरहेको छ भने हाम्रो आध्यात्मिक रूपमा हाम्रो हृदय के हो त भन्दा त्यो हृदय चाहिँ नि त्यो मूल त्यहाँ चाहिँ नि गएर यो आत्मा बसेको हुन्छ। र यो आत्मा पनि अणु आत्मा हो। हेर्नुहोस् है, यो अणु आत्मा भनेको भौतिक अणु होइन। त्यसको बारेमा अहिले एकछिनमा प्रश्न हुनेछ। र यो कस्तो छ अरे, एन सर्वविधम ततम, यो जताततै फैलावट छ अरे यसको। यो आत्माको बस्न चाहिँ नि आध्यात्मिक हृदयमा बस्छ, तर यसको सारैतिर फैलावट छ अरे। कस्तो फैलावट छ त? किम पश्यत इति तौ होचतुहु भनेर छान्दोग्य उपनिषदमा प्रश्न गरियो। प्रजापतिरुवाच सर्वम एवं इदम आवाम भगव आत्मानं पस्थाव आलोमभ्य आनेख्यभ्यः प्रतिरूपमिति। यो चाहिँ नि आत्मा बस्छ हृदयमा, तर यसको फैलावट चाहिँ नि चारैतिर छ अरे। आलोमभ्य, यो लोम, यो टाउको कपालको टुप्पोदेखि लिएर खुट्टाको नङको टुप्पोसम्म अनख्यव्यः प्रतिरूपमिति, सबैतिर यसको फैलावट छ। यसरी यो आत्माको बारेमा, यसको फैलावटको बारेमा छान्दोग्य उपनिषद 8:8:1ले पनि व्याख्या गरेको छ। यो कस्तो छ अरे भन्दाखेरि यसको बारेमा 3टा ब्रह्मसूत्र वेदव्यासले लेखिदिएका छन्। एव च आत्मा आकांक्षणीयम न च पर्यायाद अपि विरोधाः विकारा दिव्यः अन्त्य अवस्थितेश्च वैनित्यत्वाद अविशेषः। 2:2:32, 2:2:33, 2:2:34 ब्रह्मसूत्र। यो ब्रह्मसूत्रको हाम्रा जगतगुरुहरूको भाष्य यदि यहाँहरूले हेर्नुभयो भने त्यहाँ यो आत्माको फैलावटको बारेमा नै चर्चा गरिएको छ। कसरी यो सानो आत्मा एउटा कमिलामा पनि फिट हुन्छ र कसरी यो हात्तीमा पनि फिट हुन्छ त भन्दा यसको फैलावट त्यसरी व्याप्त छ, जसरी सूर्य एक ठाउँमा बसेर चारैतिर उज्यालो गर्दछ। र विनाशम अव्ययस्य अस्य न कश्चित कर्तुम अर्हति, यसको विनाश, यो आत्माको विनाश कसैले पनि गर्न सक्दैन भनेर यहाँ भगवान श्री कृष्णले गीताको 2रो अध्यायको 17औं श्लोकमा भन्नुहुन्छ। अनि अगाडि भन्नुहुन्छ अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ, त्यसैले हे भरतवंशी अर्जुन तिमी युद्ध गर। यो शरीर नाशवान नै छ, त्यसैले हे अर्जुन तिमी युद्ध गर, तिमी आफ्नो कर्तव्यमा लाग। किनभने हाम्रो धर्मशास्त्रले अहिंसा परमो धर्म भनेर त भन्छ, तर साथसाथै धर्म हिंसा तथैव च भनेर धर्मको लागि हिंसा गर्छौ भने त्यो त फेरि त्यो पनि धर्म नै हो है भनेर पनि भनेको छ। तसर्थ यहाँ हामी माया मोहमा बाँधिएर मेरो र तेरो भन्नको लागि आएका होइनौँ। हामी यहाँ कर्तव्य गर्न आएको। तपाईलाई दाँत छ नि, दाँत बिहान दियो भने तपाईको कर्तव्य हो दाँत माझ्ने। यहाँ दाँत माझेर मैले दाँत माझे भनेर फुई लगाउनु पर्ने जरुरत छैन। त्यस्तै गरिकन तपाईको पुत्र भइसकेपछि पुत्रलाई स्याहार सुसार गर्ने तपाईको कर्तव्य हो। त्यो भन्दा बढ्ता केही पनि होइन। मैले मेरो छोरालाई पढाइदिएँ भनेर आफ्नो बाउहरूले भन्छन् नि छोराछोरीलाई, तँलाई त मैले इन्जिनियर बनाइदिएँ, जिन्दगीभर पाले भनेर के को फुई लाउने? त्यो त दाँत माझ्या जस्तै हो, त्यो गर्नै पर्छ जन्मेपछि। त्यस्तै गरिकन श्रीमतीहरूले आफ्नो श्रीमानको लागि भात पकाउनुहुन्छ, खाना पकाइदिनुहुन्छ। मैले भात पकाएर खुवाइदिएँ भनेर भन्नुपर्ने जरुरत छैन, त्यो तपाईको कर्तव्य हो। त्यस्तै गरिकन श्रीमानहरूले पनि बाहिर गएर दिनभरि नङ्ग्रा खियाएर पैसा कमाएर ल्याउनु, घरमा ल्याउनु उसको कर्तव्य हो। यसमा कुनै फुई लगाउनु पर्ने जरुरत छैन। सबैले आफ्नो कर्तव्य निहित भएर कार्य गर्नुपर्दछ भनेर हाम्रो वैदिक सनातन धर्मशास्त्रले सबैलाई सिकाएको छ। त्यसैले भगवानले भन्नुहुन्छ यो अविनाशी, अपरिमेय, शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। यो शरीर नाशवान छ र शरीरसँग सम्बन्धित सबै वस्तु नाशवान छ। तसर्थ यहाँनिर नाशवान छ भन्दैमा फेरि आफ्नो बाउ आमा छोरा छोरीलाई त्याग गरेर कामै नगरेर अकर्मणी हुनु भनेर पनि भगवानको निर्देशन छैन। बस आफ्नो कर्तव्य सम्झेर सबैलाई सेवा गर्ने हाम्रो भनेर भगवानले हामीलाई निर्देशन ORDER अर्डर दिनुभएको छ। र यसैले
अर्जुनलाई स्पष्ट दिनुहुन्छ, तिमी कर्तव्य बोध गरेर युद्ध गर। यहाँ कोही नासिनेवाला छैन। तैँले शरीर हत्या गर्दैमा यहाँ कोही पनि नासिँदैन। यदि नासिने हाल्यो भने, शरीरै मरे भनेदेखि त पनि यहाँ त द्रोण, यहाँ भीष्म पितामह जस्ता ठुला ठुला धर्मात्माहरू छन्। उनीहरू गएर झन् अर्कै शरीर प्राप्त गर्छन् अथवा स्वर्ग भोग गर्नेछन्। झन् त उनीहरूलाई राम्रो हुन्छ। त यहाँ माया मोहमा बाँधिने होइन। त बस कर्तव्य गर। अनि अगाडि भन्नुहुन्छ, ययनम व्यक्ति हन्तारम यश्च यनम मन्यते हतम उभौ तौ न बिजानीतो नायम हन्ति न हन्यते। गीता दोस्रो अध्यायको 19औं श्लोक। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। यहाँ कसैले कसैलाई मारेर मार्न सक्दैन। जतिसुकै गोली हान्नुस्, बम पड्काइदिनुस्, एउटा व्यक्तिलाई तोपमै बाँधेर तोपले उडाइदिनुस्, तर त्यसको शरीर मात्रै नष्ट हुने हो। त्यो आत्मीय स्वरूपमा त्यसको बाल पनि बाँका हुँदैन भनौँ न हाम्रो भाषामा। तर यो श्लोकलाई लिएर कि जसले यो जीवात्मालाई मार्नेवाला ठान्दछ र मर्नेवाला ठान्दछ भनेर हामी जुन व्यक्तिगत रूपमा हामी त्यस्तै सोच्ने गर्छौँ कि मर्यो गयो, कति नै चाहिँ नि आफू नमर्ने जस्तो एकदम चुचु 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 गर्दै गरे चाहिँ नि बिचाराहरूलाई भनेर। त्यस्तो गर्नुपर्ने जरुरत छैन, किनभने यो कोही पनि मर्दैन। यहाँ सबै शाश्वत छ आत्मीय स्वरूपमा। र यही मन्त्रको हवाला दिँदै बलि गर्दछन् मान्छेहरूले। पशुहरूलाई लगेर मन्दिरमा लगेर बलि गर्दछन्। हेर्नुहोस्, अनि के दिन्छ भने यही श्लोकलाई उनीहरूले तपाईँलाई अगाडि तेर्स्याइदिन्छन्। हेर, यहाँ भगवानले भन्नुभएको छ, जो यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन् भनेर तपाईँलाई उल्टो अज्ञानी बनाएर पठाइदिन्छन्। बलि प्रथा गर्ने व्यक्तिहरूसँग तपाईँ शास्त्रार्थ गर्न जानुभयो भने उनीहरूले देखाउने श्लोक यही हो। तर यहाँनिर के बुझ्नु जरुरी छ भने, मा हिंसात् सर्वभूतानि, यो वेदको चाहिँ नि तपाईँ हामी सबैलाई निर्देशन छ, कसैलाई पनि हिंसा नगर। तैँले यदि जीवन दिन सक्दैनस् भने मार्ने पनि तेरो हक छैन। तसर्थ यहाँ मार्ने हक तब मात्र हुन्छ जब वेदोक्त हुन्छ, जब शास्त्र अनुसार, जब धर्म स्थापनार्थको लागि अथवा लोकहितको लागि कसैको हत्या गर्नुहुन्छ भने त्यो अवस्थामा हत्या गर्न फेरि किंचित डगमगाउनु हुँदैन। क्षत्रियहरू, ब्राह्मणहरूले तर्कशास्त्रद्वारा हराइदिनु पर्दछ। क्षत्रियहरूले शक्ति सामर्थ्यताद्वारा, वैश्यहरूले तर्क बुद्धिद्वारा अथवा शूद्रहरूले सहायता गरेर कुनै तरिकाले जसरी हुन्छ। तर यहाँनिर निरपराध प्राणीहरूलाई, पशुहरूलाई लगेर मन्दिरमा चाहिँ लगेर बलि दिने जुन चलन अहिले कलियुगमा चलेको छ। हेर्नुहोस्, भगवान श्रीकृष्णले श्रीमद् भगवत पुराणमा स्पष्टसँग भन्नुभएको छ, ते मे मतम अभिज्ञाए परोक्षम विषयात्मकाः हिंसायाम यदि रागः स्याद् एकेव न चोदना हिंसा विहारा ह्या लब्धैः पशुभिः सो सुखेच्छया यजन्ते देवता यज्ञैः पितृभूतपतिं खलाः। भागवत 11:21-29, 11:21-30, 11औं स्कन्धका यी दुई श्लोकहरू। यहाँ भगवानले स्पष्टसँग भन्नुहुन्छ कि तिनीहरूले बुझेनन् मैले भन्न खोजेको कुरा। तिनीहरूले आफ्नो हिसाबले मेरो मतलाई बुझ्दै बुझेनन्। यो पशुलाई लगेर यज्ञमा अथवा आफ्नो पितृको लागि अथवा भूतको लागि अथवा देवताहरूको लागि नाममा यिनीहरूले चढाउँछन्। अनि यो भनेको यजन्ते देवता यज्ञ पितृभूतपतिन् खलाः, तिनीहरू खला हुन्। खलाको अर्थ हुन्छ मूर्ख हुन् भनेर भागवत 11:21-29, 11:21-30 श्लोकमा भगवान श्रीकृष्णले स्पष्टसँग बताउनु भएको छ। पद्म पुराणको पद्मोत्तर खण्डको अध्याय 104 मा स्वयं दुर्गा माता उहाँले भन्नुहुन्छ, युपे बद्ध्वा पशुन् हत्या करोति रक्तकर्दमं तेन चेत प्राप्यते स्वर्गो नरकं केन गम्यते मद्वाजे पशुन् हत्या या वचेत सबन्धुभिः स तद्गात्र लोम संख्याब्द रशिपत्र बनी बसेत। पद्म पुराण पद्मोत्तर खण्ड अध्याय 104। यसको अर्थ हुन्छ युपे बद्ध्वा, युपे अर्थात मौलोमा बाँधेर, पशुन् हत्या यह करोत जसले गर्दछ, अनि
जताततै रगतै रगत चाहिँ यसरी फिजाउँदछन् अनि यवच्छित बन्धुविही अनि खान्छन् रे आफ्नो बन्धुवीहरूलाई लिएर। सततगात्र लोम संख्या पत्र बने बसे। त्यसलाई त म त्यो पशुको शरीरमा जति रौहरू छ त्यति 1000 वर्षसम्म 80 पत्र नाम गरेको नरकमा लगेर खोज्दछु भनेर खुद माता दुर्गा भन्नुहुन्छ। र जति पनि पशु हत्या गरिन्छ दुर्गा माताका अंश, जति पनि देवीहरू छन् सबै दुर्गा माताका अंश अवतारहरू हुन्। त्यही गएर गर्दछन् यी अज्ञानी व्यक्तिहरू। सुरा मत्स्या मधु मांस मासनम कृषै रौदनम धूर्तैः प्रवर्तितम वेदैः धूर्तैः प्रवर्तितम वेदै कल्पितम रे। अर्थात यो मांस, सुरा, मत्स्य, माछाहरू, स्त्रीसँग हुने सम्बन्धहरू, वेश्यावृत्तिहरू, मांसवम मासुको बारेमा, मांस खाने कुराहरू, रक्सी खाने कुराहरू, यी सबै धूर्तैः प्रवर्तितम, यो धूर्तहरूको कार्य हो। वेदैः कल्पितम, वेदमा यसको कुनै विधान छैन भनेर महाभारत शान्ति पर्वमा लेखिएको छ। तसर्थ वेदमा यस्तो किसिमको व्यवहारहरू छन् भनेर भन्न कसैले खोज्दछ भने त्यो धूर्त हो भनेर बुझ्नु पर्दछ। तर वेदमा पशु बलिको उल्लेख नै नभएको भने चाहिँ होइन, त्यसको प्रयोजन छ। यो कलियुगको लागि बलि प्रथा, नियोग प्रथा, सन्यास आदि वर्जित गरिएको छ। बलि प्रथा कलियुगको लागि गरे तापनि यसको चाहिँ नि पहिला अन्य युगमा यसको शास्त्रमा उल्लेख भएको छ। त्यसको मूल रूपमा दुईटा प्रयोजन छ। हेर्नुस्, पहिलो प्रयोजन भनेको यो प्रयोगशालाको रूपमा त्यतिखेर एकदम उत्तम ब्राह्मणहरूले प्रयोग गर्दथे र पशुहरूलाई कुनै हतियार प्रयोग नगरिकन मन्त्रको शक्तिको भरमा मात्रै बलि दिन सक्दथे। उनीहरूले सामर्थ्यता राख्दथे। प्रयोगको रूपमा उनीहरूले आफ्नो मन्त्रको प्रयोग गर्दथे पशुमाथि र यज्ञमा चढाउँदथे र त्यसो गर्दा बापत पशुलाई पुनर्जीवित गर्न सक्ने पनि उनीहरूमा सामर्थ्यता हुन्थ्यो। वा पशुलाई त्यसरी शरीरबाट हटाइसकिएपछि उसलाई झन उच्च लोक अथवा उच्च शरीर दिन सक्ने उनीहरूको सामर्थ्यता हुन्थ्यो भने त्यस्तो सामर्थ्यता भएको ब्राह्मणहरू यस कलियुगमा अहिले छैनन्। त्यसकारण कलियुगमा बलि वर्जित गरिएको हो भने अर्को पनि एउटा कारण छ। त्यसलाई त्यो कारण चाहिँ नि कस्तो भने जस्तो भनौं एउटा चुरोट्या छ, त्यो चुरोट्याले दिनको 20 वटा चुरोट खान्छ भने त्यसलाई डाक्टरले के भन्छ भने दिनको 20 वटा चुरोट खाने जुन डाक्टर त्यो व्यक्ति छ त्यसलाई एकैपटक चुरोट नखा भनेर भन्न सकिदैन। तसर्थ डाक्टरले त्यसलाई दिनको 4 वटा चुरोट खा भनेर भन्छ। यसको मतलब यो होइन कि सबैले दिनको 4 वटा चुरोट खानुपर्छ भन्नु खोजे होइन डाक्टरले, त्यस व्यक्तिलाई मात्रै भनेको। यसै गरिकन यो विधि जसलाई परिसंख्या विधि भनेर भनिन्छ, परिसंख्या विधि तहत जुन एकदम गिद्धे छ जसलाई मांसाहार नगरिकन सक्दैन, त्यसले नगर भन्यो भने मान्दै मान्दैन। त्यसलाई शास्त्रले के भनिदियो भने कालरात्रिमा तमोगुणको अधिष्ठाती देवी कालीलाई चाहिँ नि अर्पण गरेर अहिले म तँलाई मार्दछु, पछि अर्को जन्ममा तैँले मलाई मार्लास्, म तँलाई खान्छु भन्ने मन्त्रोच्चारण उसको कानमा फुकेर अनि त्यसपछि त्यसलाई देवीको नाममा बलि दिएर अनि त्यो मांस चाहिँ नि त्यसले खाओस्। अर्थात् त्यहाँ चाहिँ नि उसलाई विभिन्न किसिमको नियम लगाइयो। यसरी त्यसरी दुःख दिएर त्यस्तो किसिमको भावना दिएर त्यसले जब मांसाहार गर्दछ अनि त्यसपछि सनै सनै त्यसलाई त्यो प्रति आसक्ति तुर्दछ। जसरी त्यो दिनको 20 वटा चुरोट खाने मान्छे 4 वटा चुरोट खान दियो, बिस्तारै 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 त्यसले चुरोट छोड्दछ। यसलाई भनिन्छ परिसंख्या विधि, अर्थात् अहिले खान दिने गर्न दिने तर बिस्तारै छुटाउने। यो प्रयोजन तहत बलि प्रथाको उल्लेख शास्त्रमा छ जसलाई परिसंख्या विधि भनिन्छ। यसलाई वाम मार्गीहरूले अपनाउँदछन् तर दक्षिण मार्गीमा यसको पूर्णता वर्जित नै छ।
तसर्थ यो मन्त्र देखाएर ये यनम व्यक्ति हन्तारम यश्चयनम मन्यत्यहतम उभौ तौ न बिजानितो नायम हन्ति नहन्यते। अर्थात् जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। यो श्लोकलाई देखाउँदै कसैले बलि हत्याको प्रश्रय गर्न खोज्दछ भने तुरुन्त उहाँलाई यसरी हामीले काट्न सक्दछौँ। यी विभिन्न तर्कहरू र शास्त्रीय प्रमाणहरूद्वारा उहाँहरूको अस्त्र, उहाँहरूले दिनुभएको तर्क अप्रमाणित सिद्ध हामी गर्न सक्दछौँ। त्यसपछि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्माका लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मने छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। उसको कहिले जन्म भएन, तपाईको जन्म कहिले भएकै छैन। हेर्नुस् है, तीनटा कुरा नित्य छन्। एतज् ज्ञेयम नित्यमेव आत्मसंस्थम नातः पर वेदी तव्यम हि किंचित। श्वेताश्वतर उपनिषदले भन्दैछ यो कुरा सधैँ आफ्नो मनमा राख्नु। नातः पर वेदी तव्यम हि किंचित, यो भन्दा पर बुझ्नुपर्ने अर्को कुरा केही पनि छैन रे। भोक्ता भोग्य प्रेरितारम चमत्वा सर्वपुक्तम त्रिविधम ब्रह्मम एतत्। यो संसारमा जम्मा तीनटा चिज छ रे, भोक्ता, भोग्य र प्रेरक। प्रेरक भनेको श्रीकृष्ण, भोक्ता भनेको तपाईँ जीवात्मा र भोग्य भनेको यो जगत। यो तीनटा चिज मात्रै छ रे। अनि यो तीनटा चिज शाश्वत छ भनेर शास्त्रले भन्दछ। यो कसैले एकले अर्कालाई पैदा गरेको होइन। यो सबै शाश्वत छ। यो सबै आत्मा, शरीर, यो चाहिँ नि सबै इनर्जी हो, शक्ति हो एउटा, जुन चाहिँ नि सधैँ थियो र रहिरहनेछ। न एकले अर्कालाई बनाएको, न अर्काबाट एक बनेको। यो बस यो छ। तर यसमा क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो विशते देवो एकः। श्वेताश्वतर उपनिषद 1:10ले भन्छ। तर देव छ त्यहाँ एकले। यो जीवात्मा, क्षर र अक्षर, यो जीवात्मा र यो जगतलाई उसले चाहिँ नि शासन गर्दछ। शासनकर्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। अब यहाँ यही कुरा भनियो कि आत्माको लागि न कहिले जन्म छ न मृत्यु। अब यहाँनेरि व्यक्तिहरूले प्रश्न गर्छन् कि कसरी जन्मै छैन, कोही न कोही बाउ त हुनु पर्यो नि भन्ने तर्क गर्छन्। मान्दैन। अब उनीहरूलाई फेरि कुइरेहरूले आएर ल अफ कन्जर्भेसन अफ इनर्जी भनेर पढाइन्छ फेरि विज्ञानमा। त्यहाँनेरि इनर्जी क्यान नेभर बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोइड बट इट क्यान ओन्ली बी ट्रान्सफर्मड फ्रम वान स्टेट टु अनदर भनेर फिजिक्समा बकायदासँग पढ्छन्। त्यतिखेर फेरि टाउको हल्लाउँछन्। फेरि इनर्जी भनेको कहिले पनि न पैदा गर्न सकिन्छ न त्यसलाई नष्ट गर्न सकिन्छ, बरु एक अवस्थाबाट अर्को अवस्थामा परिणत भने गर्न सकिन्छ भनेर विज्ञानको सिद्धान्त हो। अब यहाँ इनर्जीको बाउ को हो भनेर त्यहाँ चाहिँ नि प्रश्न गर्दैनन् यिनीहरूले। त्यहाँ चाहिँ नि टाउको हल्लाउँछन्। खैरो छाराले, गोरो छाराले भनेपछि जे भने पनि मान्दिने। तर आफ्नै शास्त्रले त्यही कुरा भन्दाखेरि त्यहाँ चाहिँ नि प्रतिप्रश्न गर्ने यस्तो किसिमका हिन्दूहरू छन् हाम्रो समाजमा। यहाँ भगवानले स्पष्टसँग भन्नुहुन्छ कि यो आत्मा जुन यो वास्तवमा इनर्जीकै मुस्लो हो। यो आत्मा जुन हाम्रो छ यो कहिले जन्मिँदैन, कहिले मर्दैन र यो अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। तर शरीर चाहिँ नि मरिरहन्छ। यसले विभिन्न शरीर धारण गर्दै घुमिरहन्छ। आफ्नो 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 कुन चाहिँ नि त्यसको विषय भोगमा, त्यसको उत्कण्ठा छ, त्यसको आधारमा। अनि अगाडि यसैलाई निरन्तरता दिँदै भगवानले भन्नुहुन्छ वासांसी जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। यो श्लोक बहुत प्रचलित छ। 22औं श्लोक हो यो, दोस्रो अध्यायको। यसमा भगवान श्रीकृष्णले भन्नुहुन्छ जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ
त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। यो लुगा फेरेको जस्तै हो। जसरी तपाईले पुरानो लुगा फेर्नुहुन्छ फोहोर भएपछि नयाँ लगाउनुहुन्छ अथवा च्यात्ते भनेदेखि त पनि नयाँ लुगा किनेर लगाउनुहुन्छ, त्यस्तै गरी किन तपाईको यो शरीर परिवर्तन, तपाईको शरीर फोहोर भयो भने, च्यात्तियो भने, एक्सिडेन्ट परेर चाहिँ यो च्यात्तियो, डिस्ट्रोय भयो भने यो शरीर परिवर्तन गरिदिनुहुन्छ तपाईको आमाले, तपाईको आमा परमात्माले। अर्थात् भन्नुको खोजे के भने अहिले यहाँ हेर्नुस् त चारैतिर मान्छेहरू मरिरहेका छन्। यो मर्नु भनेको हाम्रो नजरमा मात्रै बहुत ठुलो कुरो हो के, परमात्माको नजरमा त उसले लुगा फेर्देको मात्रै हो। जसरी एउटा सानो बच्चालाई आमाले लुगा फेर्दिन्छन् अनि त्यो बच्चा लुगा फेर्नु अगाडि घुवा घुवा रुन्छ। किन रुन्छ त भन्दा त्यस बच्चोलाई आफ्नो लुगाप्रति आसक्ति हुन्छ अनि त्यो लुगा फेर्नै मान्दैन। एकछिनपछि त्यो पानी लाउँदाखेरि चिसो पनि हुन्छ होला अनि त्यो रुन्छ त्यो, तर आमाले जबरजस्ती नुहाइदिन्छ त्यसलाई, किनभने आमालाई राम्रोसँग थाहा छ अहिले लुगा फेरेर अर्को नयाँ लुगा लाउने बित्तिकै यो हाँस्छ, यो खुसी हुन्छ भनेर। त्यस्तै गरिकन हामी जीवात्मालाई पनि यो सांसारिकता प्रति बहुत आसक्ति छ। यो आसक्तिले गर्दाखेरि हामी डराएको मात्रै हो अनि त्यो मर्दाखेरि हुने पीडा, जसरी त्यो बच्चोलाई आफ्नो लुगाप्रति आसक्त थियो र आफ्नो मर्दाखेरि त्यो चिसो पानी लाग्ला भन्ने एकछिनको त्यसलाई डर थियो, त्यसले गर्दाखेरि मात्रै हामी डराएको हो त्यो मृत्युसँग। तर वास्तवमा यदि तपाईँ भगवानको भक्त हुनुहुन्छ र यो सबै भगवत गीतालाई आफ्नो जीवनमा ल्याउनुहुन्छ, तपाईँलाई मृत्युसँग डर लाग्दैन, किनभने मृत्यु भनेको लुगा फेर्ने त हो नि। अनि तपाईँलाई आसक्ति नै छैन, न पुत्रमा, न पत्नीमा, न श्रीमानमा। तपाईँ बस एउटा राम्रो पुत्र भएर, राम्रो श्रीमान भएर, राम्रो बाउआमा भएर व्यवहार गर्नु भएको छ संसारसँग, त्योभन्दा एक स्टेप पनि अगाडि बढ्नु भएको छैन नि। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो लुगा फेर्ने समय आउँदाखेरि कुनै पनि डर लाग्दैन। जसरी हाम्रा खप्तड बाबा आदिले आफ्नो शरीर त्याग गर्नुहुन्छ, यसो आँखा चिम्लेर ल गएँ है भनेर टाटा बाई बाई गरेर जानुहुन्छ। तर संसारीलाई हेर्नुहोस् त, घुवा घुवा रुवा छ अनि भगवानलाई गाली गरेको छ, भगवान मेरो लगिदियो, कति उसको छोरो जस्तो लिएर आएको थियो त्यसले छोरोलाई सँगै, थाहा पनि थिएन जन्मिँदाखेरि पहिला मेरो छोरो हुन्छ, मेरो छोरी हुन्छ, मेरो लोग्ने हुन्छ भने थाहा थियो र थिएन। एउटा मान्छे थियो अरे, गयो बाटोमा अनि जाँदाखेरि त्यसले 1000 रुपियाँ पाएछ अनि ओहो खुसी भएछ। फेरि एकछिनपछि फर्केर आयो, फेरि 1000 रुपियाँ हराएछ अनि फेरि दुखी भएछ। अब हेर्नुहोस् त, त्यो मान्छे न लिएर गएको थियो पैसा, न लिएर आउनेवाला थियो, त्यो आफ्नै तालमा थियो, तर बेकारमा त्यो 1000 रुपियाँ पाउनु र नपाउनुमा त्यसलाई कत्रो फसाद। त्यही हाल छ जीवको, न लिएर आउनु केही छ, न लिएर जानु केही छ, तर यो बीचमा आउने सम्बन्ध, जुन सम्बन्ध क्षणिक छ, जुन सम्बन्ध तपाईको सधैँ हुँदैन, न पहिला थियो न अहिले छ, अहिले एकछिनलाई देखे मात्रै हो, न हुनेवाला छ र कहिले हुन पनि सक्दैन पनि। त्यस्तो सम्बन्धप्रति आई लभ यु र आई लभ यु भनेर अनि त्यसपछि अझै प्राप्त गर्न सकेन भने झुन्डेर पनि मर्छन्। त्यस्ता बेकुफ समाज, अर्थात् किन बेकुफ भए त भन्दा भेडा बाख्रा भएर। भेडा बाख्राहरूलाई शास्त्र पढ्ने फुर्सद हुँदैन अनि हिन्दी फिल्म हेर्छन्, मोबाइलमा फिल्महरू हेर्छन् अनि त्यहाँ इल्लु इल्लु क्या है भन्ने त्यही गीत हेऱ्यो अनि त्यस्तै रहेछ संसार भनेर बुझ्यो अनि त्यस्तै गर्न खोज्यो अनि त्यो त असत्य हो। असत्य त एक दिन भङ्ग हुन्छ, भताभुङ्ग भइन्छ हुन्छ अनि जब भताभुङ्ग हुन्छ अनि घुवा घुवा रुने। त्यसैले यो आत्माले शरीर मृत्यु भनेको यो शरीरले लुगा फेरेको मात्रै हो। अगाडि भगवानले भन्नुहुन्छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नैनम शोष्यति मारुतः। अनि तपाईँ जीवात्मा कस्तो हुनुहुन्छ अरे भने यो आत्मालाई न कहिले कुनै हतियारले टुक्राउन सकिन्छ, नैनम छिन्दन्ति शस्त्राणि, शस्त्रले यसलाई काट्न सकिँदैन, न एनम दहति पावकः, न यसलाई आगोले डढाउन सकिन्छ, न चैनम क्लेद्यन्ति आपो, न यसलाई पानीले भिजाउन सकिन्छ, न शोष्यति मारुतः, न हावाले यसलाई सुखाउन सकिन्छ। त्यस्तो तपाईँ अणुरूपी जीवात्मा हो रे। हेर्नुहोस् है, यो आत्माको बारेमा के हाम्रो द्वैत दर्शनले भन्छ भने यो आत्मा जुन तपाईँ हुनुहुन्छ नि त्यो कस्तो छ अरे भने सूक्ष्म छ। नरणे औडेन
प्रोक्तै सुविज्ञो बहुधा चिन्त्यमान अनन्य प्रोक्ते गतिरत्त नास्ति अणुयान हि तर्क्युम अणु प्रमाणात कठोपनिषद 1-2 यो अणु रूपमा हुन्छ अरे अणु सानो सूक्ष्म बाला अग्रशतभागस्य शतधा कल्पितस्य च भागो जीवः भनेर श्वेत उपनिषदले पनि भन्यो कि यो कपालको टुप्पोलाई 100 टुक्रा पार्नुस् रे अनि एउटा टुक्रा लिनुस् रे त्यसलाई फेरि 100 टुक्रा पार्नुस् रे अनि त्यो एउटा लिनुस् रे त्यति सूक्ष्म बस मान्दियो रे कल्पितस्य च त्यसलाई कल्पना गर्दियो रे अनि तर यो अति विद्वान छ रे सुविज्ञ जनन्ताय कल्पिते यो अनेकौं जन्मदेखि यसले विभिन्न संस्कार लिएर बसेको छ तपाईले विभिन्न जन्ममा के गर्नुभयो त्यस्तो यो आत्मा तपाईको छ रे यो चाहिँ नि नैनम छिन्दन्ति शस्त्राणि तर यहाँनिर एउटा कुरा के बुझ्नु पर्दछ भने यो जुन आत्मा अणु भनेर त हामी द्वैत दर्शनवादीहरूले भनिदियौ नि यो अणु भनेको यो हाइड्रोजन हेलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन आदि इलेमेन्ट्सहरू जुन पिरियोडिक टेबलमा जुन चाहिँ मेन्डेलियभले बताउनु भयो त्यो अणु होइन है यो चाहिँ त्यो भौतिक अणु हो यो भनेको चाहिँ नि आध्यात्मिक अणु हो किनभने यहाँनिर नैनम छिन्दन्ति शस्त्राणि भनेर भन्नुभएको छ यो अणुलाई शस्त्रले काट्न सकिदैन नैनम दहति पावकः यसलाई आगोले डढाउन सकिदैन तर ती हाइड्रोजन हेलियम लिथियम आदि अणुहरूलाई त जलाइन्छ जस्तो एटम बममा अथवा आणविक भट्टीमा जहाँ चेन रियाक्सन गरिन्छ त्यो भनेको त फ्युजन फिसन भएर त्यहाँभित्रको त्यो न्युक्लियसलाई फोड्ने अथवा दुईटा एटमलाई ठोकाउने तरिका त हो त्यो अर्थात् अणुलाई फुटाइन्छ त्यहाँ जलाइन्छ भने यो जुन तपाई अणु हुन्छ यसलाई फुटाउन जलाउन सकिदैन भनेपछि पक्कै पनि यो अणु भनेको त्यो भौतिक अणु चाहिँ नि होइन त्यस्तै गरिकिन यहाँनिर के बुझ्नु पर्दछ भने नैचनम क्लेध्यन्ति आपो न श्वस्यति मारुतः अब फेरि यहाँनिर हामीलाई वेदान्तीहरूले अद्वैतवादीहरूले यो श्लोकलाई उद्धृत गर्दै तपाईलाई के प्रश्न गर्छन् भने हामीले के भन्छौं भने हामी भगवान श्री हरि कृष्णको अंश हौं भनेर भन्छौं तर उहाँहरूले यही श्लोकलाई उद्धृत गर्दै तपाई अंश त शास्त्रमा गीताले नैनम छिन्दन्ति शस्त्राणि टुक्रा पार्न सकिदैन भनेर भनिसकेपछि पक्कै पनि यो तपाईले जुन अंश भन्नुभयो श्री कृष्णको अंश त्यो त टुक्रिएर आयो त त्यो त यसको अंशी पनि त टुक्रिन सक्दैन यसको मतलब अवश्य पनि भने तपाईले यहाँ नयनम छिन्दन्ति शस्त्राणि भन्दा भन्दै आफूलाई अंश भनेर कसरी भन्नुहुन्छ भनेर हामीलाई शास्त्रार्थमा प्रश्न सोध्ने गर्छन् अद्वैतवादीहरूले यसमा हाम्रो उत्तर के हुन्छ भने भगवान श्री कृष्णले गीताको 15औं साथमा अंश मात्र भन्नुभएको छैन भगवानले भन्नुभएको छ शाश्वत अंश मामै वांशो जीवलोके जीवभूतः सनातनः सनातनः भन्ने शब्द छ त्यहाँ सनातन अंश हो अर्थात् जसरी गिलास फुट्यो फुटेपछि गिलासको त्यो काँचको टुक्रा भने अंश हो गिलासको तर सनातन होइन किनभने फुट्नु भन्दा अगाडि त्यो जुन काँचको टुक्रा थियो त्यो गिलास भित्रै थियो त्यसैले सनातन होइन अंश चाहिँ हो तर सनातन होइन तर भगवान श्री कृष्णले जुन अंशको नाम लिनु भएको छ गीता 15:7 मा त्यहाँ सनातनः भन्ने शब्द छ सनातन अंश हो तपाई भन्नुको मतलब त्यो गिलास फुटेर निक्लेको काँच जस्तो हामी उहाँको अंश चाहिँ नि होइनौं हामी उहाँको शाश्वत अंश हौं अर्थात् अजन्मा यसलाई शक्ति भनेर पनि भनियो विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्यान तथा परा अविद्या कर्म संज्ञायान तृतीयार शक्ति रिष्यते अर्थात् त्यहाँ विष्णु पुराणको 6औं अंशले के भनिदियो भने यो जीवात्मा भनेको विष्णुको शक्ति हो तसर्थ हामी उहाँहरूलाई उत्तर दिँदाखेरि के भन्छौं भने हामी अंश होइनौं है हामी सनातन अंश हौं त्यसलाई अर्को शब्दमा भन्नु पर्दा हामी उहाँको चाहिँ नि शक्ति हौं तीनटा शक्ति छ जसलाई भगवानले भन्नुभयो नि गीतामा 7औं अध्यायमा भूमि रापो अनलो वायु खम मन बुद्धि रेव छ अहंकार इत्य भिन्ना प्रकृतिरष्टधा मेरो पृथ्वी जल तेज वायु आकाश मन बुद्धि र अहंकार यति 8वटा अपरा शक्तिहरू छन् अपरे इयम इदस्तु अन्याम प्रकृति बुद्धि मे पराम जीवभूता महाबाहु यदम धार्यते जगत यो बाहेक मेरो अर्को एउटा अपरा शक्ति पनि छ है त्यो भनेको चाहिँ नि जीवात्मा हो गीताको 7:4 र 7:5
र फेरि अगाडि 14औं अध्यायमा उहाँले भन्नुहुन्छ मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भददाम्यहम् सम्भव सर्वभूतानां ततो भवति भारत। गीता 14औं अध्यायको दोस्रो। अर्थात् यहाँनिर के भनिदिनु भयो भने यो जुन महत्त्व छ, यो पृथ्वी जल तेज वायुको जुन अपराशक्ति छ, त्यसमा यो परा जीवात्मालाई लगेर मैले रोपिदिन्छु, त्यो ब्रह्मलाई म गर्भधारण गराइदिन्छु। अर्थात् तपाईँ आफूलाई निहालेर हेर्नुहोस् त, यो पृथ्वी जल तेज वायु आकाश मन बुद्धिको यो जुन शरीर छ, यहाँभित्र तपाईँ हुनुहुन्छ आत्मीय स्वरूपमा। तपाईँलाई यो महत्त्वमा तपाईँलाई गर्भधारण गराइदिएका छन्, त्यहाँ बीज रोपिदिएका छन् भगवान कृष्णले। यसरी हामीले उहाँहरूलाई, अद्वैतवादीहरूलाई उत्तर दिन सक्दछौँ कि हामी आफूलाई तटस्थ शक्ति त्यसैले भन्दछौँ, किनभने हामी मिक्सचर हो, पराशक्ति र अपराशक्तिको मिक्सचर। यहाँ बाहिरबाट हेर्ने हो भने यो अपराशक्तिको पृथ्वी जल तेज वायु आकाश मनबुद्धि अहङ्कारको शरीर छ, र त्यसभित्र पराशक्ति कृष्णको जुन जीवात्मा आत्मीय स्वरूपमा अणु, आध्यात्मिक अणुको स्वरूपमा म आफै छु, र परमात्मा तिमी आफैसँगै चरारूपी बसेका छन्। र यो पूर्ण यसरी शरीर भएको हुनाले आधा परा आधा अपरा भएको हुनाले यो बिचको छ तटस्थ शक्ति। त्यसरी हामीले आफूलाई तटस्थ शक्ति भन्छौँ, तर बोलीचालीको भाषामा शाश्वत अंश भनेर भन्छौँ भनेर यसरी हामीले अद्वैतवादीहरूलाई उहाँहरूको तर्क समाधान गर्दै उत्तर दिन्छौँ। अनि उहाँहरूलाई बरु अब प्रतिप्रश्न गर्न हामी सक्यौँ। अब उहाँहरूलाई के भन्छौँ भने हामी, तपाईँहरूले फेरि सायुज्य मुक्तिको कुरा गर्नुहुन्छ, ल ठिक छ, त्यसो भए त्यो जुन परम ब्रह्म छ, त्यो परम ब्रह्ममा गएर तपाईँ त लीन हुने कुरा गर्नुहुन्छ भने यो जुन परमात्मा छ, नयनम छिन्दन्ति शस्त्राणि, यसको त टुक्रा गर्न सकिँदैन भने त्यहाँ गएर लीन चाहिँ नि तपाईँ कसरी हुनुहुन्छ त भनेर हाम्रो प्रतिप्रश्न उहाँहरूलाई हुन सक्छ कि तपाईँहरू लीन चाहिँ नि कसरी हुनुहुन्छ त्यसो भए, किनभने त्यो टुक्राउन सकिँदैन। भर्खर तपाईँले मलाई चाहिँ नि आरोप लगाउनु भयो, त्यहाँबाट टुक्रिएर कसरी आइस्। अब म तपाईँलाई सोध्दैछु कि तपाईँ त्यो टुक्र्याउनै नसक्नेमा गएर लीन चाहिँ नि कसरी हुनुहुन्छ त त्यसो भए। हामी त कसरी भन्छौँ भने जसरी तपाईँहरूले भन्नुहुन्छ समुद्रमा गएर खोलाहरू गएर चाहिँ खोला चाहिँ त्यही लीन हुन जान्छ, तर हामी त त्यसो मान्दैन। हामी त समुद्रमा माछाहरू बस्या जस्तो गरेर हामी पनि त्यही जाने हो, तर माछाको छुट्टै अस्तित्व हुन्छ नि। द्वैत दर्शनले के भन्छ, हाम्रो छुट्टै दर्शन हुन्छ। तर उहाँहरूले अब यहाँ प्रश्न के दिनुहुन्छ भने जीवात्मा भन्ने हामी मान्दैनौँ। उहाँले उत्तर दिनुहुन्छ, त्यतिखेर यो प्रश्न गर्ने बित्तिकै उहाँहरूले उत्तर दिनुहुनेछ कि तपाईँ कसरी त्यहाँ लीन हुन जानुहुन्छ त भन्ने प्रश्नमा उहाँहरूले उत्तर दिनुहुनेछ, हामी चिदाभास हो। चिदाभास भनेको त्यस साक्षीको परमात्माको प्रतिबिम्ब जब अन्तःकरणमा पर्छ, त्यो अन्तःकरणको प्रतिबिम्बलाई चिदाभास, यही नै जीव हो। तसर्थ जीवको वास्तविक कुनै आफ्नै स्वतन्त्र अस्तित्व नै छैन। र जब त्यो जीव आफ्नो प्रतिबिम्बमा होइन, आफ्नो बिम्बमा जब आरूढ हुन्छ, त्यो स्वतः अहम ब्रह्मास्मि हुन जान्छ भनेर उनीहरूले उत्तर दिन्छन्। हेर्नुहोस् है, अब त्यो उत्तर दिने बित्तिकै तपाईँले प्रश्न फेरि गर्न सक्नुहुन्छ, त्यसो भए स्वर्गलोक नरक लोकमा भोग गर्न जाने त्यो चाहिँ को हो नि? त्यो गरुड पुराणमा उल्लेख गरिएको त्यो यमदूतले अंगूठा जत्रो सानो जीवात्मालाई जुन बोकेर लान्छ, त्यहाँ उल्लेख गरिएको जीवात्मा को हो त? तपाईँले त भर्खर चिदाभास हो, यो त चित आभास मात्रै हो भन्नुभयो। त्यो आभासलाई त बोकेर लाने कुरा आएन। त्यो आभासले त गएर स्वर्गलोक र नरलोकमा गएर आफ्नो भोग भोग्ने त कुरा आएन भन्दा उहाँहरूले फेरि सजिलो उत्तर दिन सक्नुहुन्न। यसरी यो हामी द्वैतवादीहरूले अद्वैतवादीहरूसँग कसरी कुरा गर्नुपर्दछ यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसपछि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, अच्छेद्यो अयम अदाह्यो अयम अक्लेद्यो अश्वस्य एव च नित्यः सर्वगतः स्थाणु अचलो सनातनः। अर्थात् यो बेष्टी आत्मा कहिले पनि नफुट्ने, नडढ्ने, नभिज्ने र नसुक्ने खालको हुन्छ। यो अगाडिकै श्लोकको निरन्तरता हो। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। यो तपाईको बारेमा, तपाई को हो भनेर भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। आफ्नो बारेमा यसरी बुझ्नु हाम्रो वैदिक सनातन धर्मीहरूको कर्तव्य हो। यहाँ त व्यक्तिहरूलाई म को हुँ भन्ने नै थाहा छैन।
त्यसपछि अगाडिको श्लोकमा भन्नुहुन्छ अव्यक्तो अयम अचिन्त्यो अयम अविकार्यो अयम उच्चयते तस्मात् एवं विदित्वायनम न अनुशोचितुम अर्हसि। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय मानिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरको लागि शोक गर्नु हुँदैन भनेर आत्माको बारेमा भगवान श्रीकृष्णले अगाडि बताउनुहुन्छ। र अगाडि गएर फेरि अलिकति आफ्नो कारण बदल्दै भन्नुहुन्छ भगवान श्रीकृष्णले, यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। नास्तिकहरू पनि हुन्छन् संसारमा जसले आत्मालाई चिनेकै छैन, जस्तो अहिलेका वैज्ञानिकहरू त होइनन्, वैज्ञानिक हुन खोजेकाहरू। वैज्ञानिकहरूले त धेरैले यसलाई विश्वास गर्छन्, अनुसन्धान बरु गर्दैछन्। विज्ञानलाई सोध्ने हो भने विज्ञानले के भन्छ, मलाई थाहा छैन भन्छ। विज्ञानले कहिले पनि आत्माको छैन भनेर भन्दैन। स्वर्ग लोक नरक लोक छैन भनेर विज्ञानले कहिले पनि भनेको छैन। विज्ञानले के भन्छ भने मलाई थाहा छैन भन्छ। किनभने छैन भनेर ठोकुवा गरेर भन्न पनि प्रमाण चाहिन्छ। आत्मा छैन, स्वर्गलोक छैन, नरकलोक छैन भनेर भन्न पनि, ठोकुवा गर्न पनि प्रमाण चाहिन्छ। छ भन्न जति प्रमाण चाहिन्छ, छैन भन्न पनि त्यति नै प्रमाण चाहिन्छ। हामी चाहिँ नि छ भनेर ठोकुवा यसकारण गर्दछौँ कि शास्त्रमा लेखिएको छ, भगवान कृष्णले गीतामा भन्नुभएको छ। तर आजकालका अलिकति साइन्सका किताबहरू पढेकाहरूले छैन भनेर ठोकुवा गर्छन्। अनि कहाँबाट थाहा पाइस् त भन्यो भने विज्ञानले भन्यो भन्छ, झुटो बोल्छन्। विज्ञानले भनेकै छैन, विज्ञानले त थाहा छैन भनेको छ। त्यसो भए अनि त्यही कुरा भनेर कसरी भनिस् तैँले भन्यो भने उसको आफ्नो प्राइभेट मेन्टल स्पेक्युलेसन भन्छ यसलाई, आफ्नो सो विचार। त्यसै भनिदियो, उसले लगाइदियो, त्यत्तिकै लगाइदियो। तसर्थ त्यस्ता व्यक्तिहरूसँग पनि हामीलाई सावधान हुनुपर्ने जरुरत छ। र त्यस्तै गरिकन अन्य पनि त्यतिखेर विभिन्न दर्शनहरू छन् जसले यो शरीरलाई आत्मा मान्दैनन्। बौद्ध दर्शनले पनि शरीरको आत्मालाई बुझेको छैन। जुन हामी बौद्ध दर्शन भन्छौँ, भगवान बुद्धले नै प्रणीत गरेको यो बौद्ध दर्शन, यसले पनि मनसम्म पुगेको छ। यो मनभन्दा माथि जान सकेको छैन। भगवान विष्णुकै अवतार हुनुहुन्छ गौतम बुद्ध, र उहाँको मूलतः 4 जना प्रचारकहरू थिए गौतम बुद्धका। गौतम बुद्ध चाहिँ नि आफ्नो श्रीमती यशोधरा र पुत्र राहुललाई छोडेर उहाँ चाहिँ नि ज्ञान लिन जानुभएको थियो। र ज्ञान प्राप्त गरेपछि उहाँ बुद्ध कहलिए। र उहाँका मूल गरी 4 जना उहाँका शिष्यहरू थिए, जसमा माध्यमिक, योगाचार, सैद्धान्तिक र वैभाषिक प्रमुख छन्। जसमा माध्यमिक उहाँका शिष्यले कसरी प्रचार गरे भने यो सबै संसार भनेको शून्यको विवर्त हो भनेर भनिदिए। शून्यको विवर्त भनेको केही पनि होइन, शून्य हो यो। त्यसैले शून्यवादी भन्छौँ हामीले, बौद्ध दर्शनलाई शून्यवादी दर्शन भन्छौँ। र उहाँले के भनिदियो भने शून्यको विवर्त, शून्यबाट सबै चिज यो देखा पर्यो। अर्थात् तपाईँले खाल्टो खन्नु भयो भने जति खाल्टो खन्नुहुन्छ त्यति नै माटो यतापट्टि थुप्रिन्छ। अर्थात् यहाँ माटो थुप्रिएको माटो भनेको यो संसार हो। अब यो थुप्रिएको माटोलाई फेरि खाल्टोमै हालिदियो भने फेरि सम्म हुन्छ, जिरो हुन्छ। यो थियो दर्शन माध्यमिकको। भने अर्का उनका शिष्य थिए योगाचार, उनले के भनिदिए भने होइन, यो चाहिँ नि बुद्धिको विवर्त हो, शून्यको होइन कि बुद्धिको चाहिँ नि यो संसार चाहिँ नि विवर्त अर्थात् विस्तारित, विस्थापन, त्यो त्यसको फैलावट हो भनेर भनिदिए। भने अर्का एकजना सैद्धान्तिक थिए, उनले चाहिँ नि के भने यो जुन बाहिर देखिएको छ यो अनुमानबाट चाहिँ नि जान्न सकिन्छ, यो अनुमानित हो, कुनै कारण छ त्यसको अनुमान मात्रै हो, यो भित्र चाहिँ केही छैन जस्तो कुरा गर्नुभयो भने उनका अर्का चाहिँ नि शिष्य थिए वैभाषिक, जसले के भनिदिए भने होइन, जुन बाहिर देखिरहेको छ नि, जस्तो यो मोबाइल यो देखिएको छु भने यसलाई कसरी अनुमान भन्ने, त्यसैले यो अनुमान होइन, यो चाहिँ वास्तविक नै हो भनेर यसरी धेरै मतहरू छ त्यहाँ बौद्ध धर्ममा। जे होस्, उहाँहरूले आत्मालाई बुझेका छैनन्। यस्तै गरिकन यो वैभाषिक मत जसले चाहिँ नि यो संसारलाई भौतिक मानेको छ अथवा अन्य मतहरू
जुन चारवाक मत छ, चारवाक मत पनि हाम्रो हिन्दू धर्मकै मत हो, जुन देवताका गुरु बृहस्पतिद्वारा नै प्रणीत हो, जसले के भन्छ भने मरेपछि कसले देखाएको छ, खाऊ लाऊ, बरु बरु उधारो लिएर भए पनि घिउ खाऊ, यस्तो किसिमको मत पनि छ। यो मत चाहिँ नि असुरहरूलाई दिग्भ्रमित गर्नको लागि स्वयं बृहस्पतिले यो दर्शन पनि लेखेका छन्। अब यस्ता दर्शनहरूलाई मान्ने हो भनेदेखि त पनि जो जन्मिन्छ त्यो मर्छ नै भनेपछि मर्ने माथि के को चाहिँ नि सुर्ता लिनु? यदि तपाईँ आत्मामा विश्वास गर्नुहुन्न भने पनि जन्मेपछि पक्का मर्नु छ भने के को सुर्ता भन्ने कुरा चाहिँ नि भगवान श्रीकृष्णले यहाँ भन्नुहुन्छ कि यदि तिमी आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। तर अगाडि भन्नुहुन्छ जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्य अर्थे न सोचितुम अर्हसि। जो जन्मिएको छ त्यो अवश्य पनि मर्छ र मरेपछि फेरि पुनः अवश्य जन्मिन्छ। अतः आफ्नो नगरी हुने कर्तव्यको पालना तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन। त्यसैले यहाँ भगवान श्रीकृष्णले स्पष्टसँग भनिदिनु भयो यो संसारको नियम हो, बरु मरेन भनेदेखि त चाहिँ अचम्म हुने हो, बरु मरेन भने चाहिँ अचम्म हुने हो। जस्तो अहिले कोरोनाको नयाँ भ्यारिएन्ट आउँछ भन्दैछन् नि, यहाँ हल्ला फैलाइँदैछ, अब अर्को वर्ष फेरि नयाँ भ्यारिएन्ट आउँछ। कोरोनाको भनेको भाइरस हो, भाइरसको नयाँ नयाँ भ्यारिएन्ट आउने त उसको खासियत हो, उसको बरु नयाँ भ्यारिएन्ट आएन भने चाहिँ अचम्म मान्नुपर्ने कुरा हो। किनभने भाइरस भन्ने बित्तिकै त्यसले आफ्नो स्वरूप परिवर्तन गरिरहन्छ, जसलाई म्युटेसन भनिन्छ। त्यस्तै गरिकन जो जन्मिन्छ त्यो मृत्यु हुन्छ, त्यसको निश्चित छ। आदि शङ्कराचार्यले भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे भज गोविन्दम भज गोविन्दम भज गोविन्दम। अर्थात् फेरि जन्म लिन्छौ तिमीले, फेरि मृत्यु हुन्छ तिम्रो, फेरि पुनरपि जननी जठरे शयनम, फेरि कुन चाहिँ जननी हुने हो, कुकुर्नी हुने हो कि बिराली हुने हो कि कसको जठर हुने हो थाहा छैन। तपाईको कस्तो कर्तव्य छ त्यसमा, कस्तो कर्म छ त्यसमा भर पर्दछ र फेरि जन्म लिन्छौ, फेरि मर्छौ, यो भइरहन्छ। बालस्तावत क्रीडासक्तः, बालक हुँदाखेरि म क्रीडा खेलकुद गर्नमा लागिरहे। तरुणस्तावत तरुणीसक्तः, र जब म तरुण भए, तरुणी देखेर मक्ख परे, त्यसैमै पछि लाग्ने भए, तरुणीहरू पनि तरुण देखेर मक्ख पर्ने भए। वृद्धस्तावत चिन्तासक्तः, अनि म जब बुढो भए नि अहिले, अब मलाई चिन्ताले चाहिँ नि समातेको छ, मेरो नातिले के गर्लान्, मेरो छोरोले के गर्लान्। परे ब्रह्मणी कोपी न सक्तः, भगवान श्रीकृष्णलाई बुझ्ने कोही पनि लागेनन् भनेर अचम्म मान्दै भन्नुहुन्छ आदि शङ्कराचार्यले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूढमती भएको मूर्ख मान्छेहरू हो, गाली गर्नुभयो अब सबैलाई, हामीलाई आदि शङ्कराचार्यले। हे मूढ, हे मूर्ख, क्या अताल तेरो, गोविन्दलाई भज। प्राप्ति सन्निहते मरणे नहीं नहीं रक्षति ढुकुङ्करण, मृत्यु निश्चित छ, आउँदैछ र त जेको लागि यहाँ आएको हो त्यो कार्य गर। बरु धेरै धेरै ढुकुङ्करणले रक्षा गर्दैन, ठुल्ठुलो साहित्यहरू पढेर, ओहो विद्वान भएर, चन्द्रमामा जाने विज्ञानका साइन्सहरू पढेर, ठुल्ठुलो 50 तल्ले घरमाथि बसेर मिटिङमा यत्रो ठुलो चस्मा लगाएर, यति ठुलो कोट लगाएर, अनि आइफोन बोकेर, अनि ठुलो ठुलो बिजनेस मिटिङहरू गरेर यसले तँलाई पार लगाउँदैन। मूल त के हो? यो जन्ममा ठुलो ठुलो व्यक्ति, प्रधानमन्त्री, अनि तुरुन्त अर्को जन्ममा कुकुर। हेर्नुहोस् त, हाम्रो प्रभुपादले भन्नुहुन्थ्यो अहिलेको जन्मको ठुलो ठुलो कोट लगाउने, ठुलो बिजनेस मिटिङ एटेन्ड गर्दै हिँडिरहेछ, तर त्यो कुन दिनमा फ्याट्टै जान्छ अनि ठ्याक्कै कुकुरको शरीरमा अथवा सुँगुरको शरीर अथवा बाँदरको शरीर प्राप्त हुन्छ। कतिको परिवर्तन, एकैपल्ट कहाँबाट कहाँ पुग्यो। एकपल्ट भगवान श्रीकृष्ण हाँस्नुहुन्छ यसो भुइँमा हेर्दै, अनि रुक्मिणी माताले प्रश्न गर्छिन् भए भगवान हजुर किन यसरी खित्का छोडेर हाँसिरहनु भएको छ? अनि भगवानले भन्नुहुन्छ यो कमिला हेर्दै, यो कमिला, यो 18 चोटि यसले इन्द्रजीको शरीर प्राप्त गरिसकेको छ। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ
पुनरपि जननम, फेरि फेरि यो जातस्य ध्रुव मृत्यु, जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ, अनि जो मर्छ त्यसको पुनः जन्म पनि निश्चित छ। त्यसैले यो संसारमा चलिरहन्छ, यो चलिरहन्छ, यो हुनेछ, तेरो पनि हुनेछ, अरूको पनि भइरहेछ भने यसमा चाहिँ नि त चाहिँ यसमा नलाग, आफ्नो कर्तव्य कर्मतिर लाग। अव्यक्त आदिनि भूतानि अव्यक्त मध्यानि भारत, अव्यक्त निधनान्येव तत्र का परिदेवना। अर्थात् जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्, जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने कुनै कारण छैन। यहाँ हेर्नुहोस् त, चारैतिर सबै पहिला अव्यक्त छन्। तपाईहरू अस्ति जन्मिनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? अव्यक्त अवस्थामा, व्यक्त थिएन। अहिले केही क्षणको लागि यसो व्यक्त देखिएको। यो संसारमा जति पनि देखिन्छन् नि, आज हेर्नुहोस् त, बाहिर झ्यालबाट यसो बाहिर निकालेर मान्छेहरूलाई हेर्नुहोस् त, आजको 50 वर्षपछि यिनीहरू एउटा पनि बाँकी रहँदैनन्, एउटा पनि हुँदैन। आजको 100 वर्षपछि घरहरू, गगनचुम्बी घरहरू एउटा पनि बाँकी रहँदैनन्। पहिला पहिला भारतवर्ष कति विकसित थियो, त्यसपछि विश्व आदि देशहरू विकसित भए, त्यसपछि अहिले अमेरिका विकसित छ, अब चाइना विकसित हुन्छ। यो सबै समुद्रको अगाडि, समुद्रको छेउमा तपाईले घर बनाउनुहुन्छ नि, त्यस्तै हो। यो ढुङ्गा माटो सारेको मात्रै हो। यो जुन ठुल्ठुला घरहरू, भवनहरू, यसप्रति लालायित भएर आफ्नो देशै छोडेर जानुपर्ने। तपाईँ आफै अव्यक्त हुनुहुन्थ्यो, फेरि व्यक्त हुनुभयो। त्यस्तै गरिकन यो घरहरू, यो महलहरू, यो सबै थिएनन् पहिला, अहिले ठडिएको देखिएको छ, फेरि अलि दिनपछि भत्किन्छन्, रहँदैनन्। संसारको नियति नै यस्तै हो भने यस्तो केही क्षणलाई देखिएको यी वस्तुहरू, यो देखेर किन चाहिँ नि तपाईँ मोहित हुनुहुन्छ? जब खोलाको पानीलाई निहालेर हेर्नुहुन्छ नि, अनि लाग्दछ खोला बगिरहेको जस्तो हामीलाई भान हुन्छ, तर त्यहाँ खोलाको पानीको कणलाई हेर्नुहोस् त, अघि हेरेको पानी त बगेर कहाँ पुगिसकेको छ, यहाँ त अर्कै पानी आइरहेको। त्यस्तै गरिकन यो संसार हेर्दाखेरि चलिरहेको जस्तो भान हुने मात्रै हो। त्यही भानको अनुरूप तपाईलाई चाहिँ छक्काइन्छ। तपाईलाई भनिन्छ अब हामी अब मङ्गलोकमा गएर बस्ती बसाउँदैछौँ भनेर छक्काइन्छ तपाईलाई। आजको 200 वर्षपछि मङ्गलोकमा गएर हामी बस्दैछौँ, तर तपाईँ 200 वर्षपछि त के, आजको 15-20 वर्षपछि कहाँ पुग्नुहुन्छ? फेरि यो पृथ्वी लोकको यही मृत्युलोक प्राप्त हुन्छ भन्ने पनि छैन। तपाईँ कुन ब्रह्माण्डमा पुग्नुहुन्छ, कुन कहाँ पुग्नुहुन्छ भने त्यो 200 वर्षपछि मङ्गललोक पुग्छ भन्ने यस्ता कोरा कल्पना अथवा भए तापनि, सत्य नै भए तापनि तपाईलाई कामको लागि हो र त्यो? तसर्थ यो सबै अव्यक्त छन्, कुनै अहिलेलाई मात्र व्यक्त भएका छन्, अनि फेरि अव्यक्त हुनेछन् भने अहिले देखिएको यी व्यक्तको मुग्धतामा नफस अर्जुन। र हामी सबैलाई पनि भगवान श्रीकृष्णले यही कुरा भन्नुहुन्छ। अनि यो आत्माको लागि भगवान श्रीकृष्णले भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चितनम आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् चैनमन्यः शृणोति श्रुत्वाप्यनं वेद न चैव कश्चित्। हे अर्जुन, यो आत्माको बारेमा अहिले मैले जुन तिमीलाई भने नि, अहिले यहाँहरू सबैले पनि जुन सुनिरहनु भएको छ, यसलाई आश्चर्यवत् पश्यति, यो आत्माको बारेमा कसैले अचम्म मानेर हेर्छन् रे। आश्चर्यवत् वदति तथैव चान्यः, अनि यी आत्माको बारेमा कसैले आश्चर्य मानेर भन्छन् रे। आश्चर्य चैनम अन्यः श्रुणोति, अनि तपाईहरूले सुन्या जस्तै गरेर मैले पनि सबैले यो आत्माको बारेमा अर्थात् आफ्नै बारेमा अचम्म मानेर सुन्छौँ रे। श्रुत्वाप्यनं वेद न चैव कश्चित्, तर जति नै सुने पनि सुनु लाग्ने यो आत्मा, यो म को हुँ भन्ने कुरो जति सुने पनि बुझिँदैन रे। हरि शरणम। यसरी हामीले गर्नुपर्ने आजको यो सबै श्लोकहरू पूरा भएको छ। अब हामी हाम्रो यो आजको यो सेसनको दोस्रो सत्रमा प्रवेश गरौँ। यहाँहरूलाई केही प्रश्न छ भने कृपया आफ्नो माइक अन गरेर प्रश्न गर्नुहुन अनुरोध गरे। हरे कृष्ण। हरे कृष्ण गुरुजी। हजुर, हरे कृष्ण माधव। मैले आज एउटा प्रश्न भनौँ या अथवा नराम्रो भएछ भने क्षमा दिनु होला। हजुर।
केही कुरा राख्न बुझ्न खोजेकी छु, मैले केही एकदम जे जानेकी होइन, छैन। एकदम राख्नुहोस्, जे कुरा क्षमा दिन, क्षमा त के मैले क्षमा पाउँ बरु, राख्नुहोस् कुरा। श्री कृष्ण गीताका लेखक को हुनुहुन्छ? हजुर। वैष्णवहरूमा सम्प्रदाय बनाउन कहिलेदेखि सुरु भयो? हजुर। अहिले कति प्रकारका वैष्णवहरू सम्प्रदाय हुनुहुन्छ? हजुर। जन्मिनु भएको छ? गीताका पुस्तकलाई पछि परिमार्जित कसले गर्नुभएको छ? यदि सान्दर्भिक हुन्छ भने र मैले सोधेँ, गल्ती भएमा क्षमा दिनु होला। हजुर, सबभन्दा पहिला म बीचमा सोध्छु है, प्रश्न मैले बिर्सिन सक्छु। पहिलो प्रश्न चाहिँ नि गीताको लेखक को हुनुहुन्छ? हेर्नुहोस्, गीताको लेखकको बारेमा गीताको 4औं अध्यायको पहिलो श्लोकमा भगवानले, 4औं अध्यायमा भगवान कृष्णले आफै भन्नुहुन्छ, इदम ते इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनु इच्छाक्वे आब्रवीत। यसमा के भनिन्छ भने, यो गीताको ज्ञान हे अर्जुन मैले आजभन्दा धेरै पहिला सूर्यदेव विवस्वानलाई दिएको थिएँ, अनि विवस्वानले फेरि मनु महाराजलाई दिनुभयो र मनु महाराजले इच्छाक्वलाई दिनुभयो। एवं परम्परा प्राप्तम इमं राजस्यो विदुह, अनि त्यसपछि परम्परा हुँदै राजाहरूले यो ज्ञान प्राप्त गरे। अनि त्यसपछि सकाले नै यह नष्ट, यो काल हुँदाखेरि यो नष्ट योग, यो महायोग चाहिँ नि नष्ट भयो र अहिले म तिमीलाई भन्दैछु। अर्थात् गीताको ज्ञान, यो किताब चाहिँ कसले लेख्यो यो अर्कै कुरा, यो कागज चाहिँ नि कहिले बन्यो, यो कागज जुन छ यो चाहिँ नि यहाँ लेख्या होला, यहाँ कहिले छापिएको डेट चाहिँ नि 1-2 महिना 6 महिना अगाडि लेखिया होला। तर जुन यसका गीता, यो भावहरू छ नि, यो ऋचाका गीताको भाव, यो चाहिँ नि भगवान श्री कृष्णले भन्नुहुन्छ 4औं अध्यायको पहिलो श्लोकमा कि मैले यसलाई सूर्यदेवलाई भनेको थिएँ। अब सूर्यदेव कहिले हुनुभयो त भन्दा, भगवान ब्रह्माजीको एक दिनमा 14 मनमन्तर हुन्छ। त्यसमा एक मनमन्तरमा 71 वटा चतुर्युग हुन्छ। प्रत्येक चतुर्युगमा सत्य, त्रेता, द्वापर, कलियुग हुन्छ। सत्य युगको समय हुन्छ 17,28,000 वर्ष, त्रेता युगको समय हुन्छ 12,96,000 वर्ष, द्वापर युगको चाहिँ 8,64,000 वर्ष, कलियुगको समय हुन्छ 4,32,000 वर्ष। यसरी सत्य, त्रेता, द्वापर, कलि भनेको यो चारवटाको 43,20,000 वर्ष समय हुन्छ भने यस्तो 71 चोटि त्यो नि गुना 71 गरे भने 30,67,20,000 एक मनमन्तरको समय हुन्छ। अर्थात् पक्कै पनि ब्रह्माजीले यो आज मनमन्तरको सुरुमा सूर्यदेवको चाहिँ नि प्राकट्य भएको थियो यो मनमन्तरमा भने कमसे कम पनि गीताको ज्ञान 30,67,20,000 वर्ष अगाडि नै भगवान कृष्णले सूर्यदेवलाई सुनाइसकेका थिए। भनेपछि त्योभन्दा अगाडि पनि त्योभन्दा अर्को मनमन्तर थियो, त्यसखेर फेरि सूर्यको त्यतिखेर अर्कै थिए, अर्कै सूर्यदेव थिए। त्यस्तो 7वटा मनमन्तर त ब्रह्माजीको आजको दिनमा मात्रै छ। अझ ब्रह्माजीको हिजोको कुरा गरौँ कि अझ ब्रह्माजीको अस्तिको कुरा गर्ने हो भने त कहिले कहिले, अनि त्यो ब्रह्माजी यो ब्रह्माजी भन्दा पहिला अर्कै ब्रह्माण्डमा कुरा गर्ने हो कि। तसर्थ यो गीताको जुन ज्ञान छ यो हाम्रो बृहदारण्यक उपनिषदले भन्छ अस्य महत्त्वं भूतस्य निश्वासितमेतेव ऋग्वेदो यजुर्वेदः सामवेदः इतिहास पुराणः। यो भनेको भगवानको निश्वासबाट प्रकट हुन्छ। अर्थात् शास्त्रीय ज्ञानको लेखक हुँदैन माताजी। शास्त्रीय ज्ञान, गीताको ज्ञान जुन छ यो भगवानले हामी जीवात्माहरूलाई दिनुभएको ज्ञान हो। जसरी टेलिभिजन तपाईँले बजारबाट किनेर ल्याउँदाखेरि त्यो टेलिभिजन सँगसँगै तपाईँले टेलिभिजन कसरी चलाउने भन्ने म्यानुअल पनि लिएर आउनुहुन्छ। त्यो म्यानुअल त्यो कम्पनी निर्माणक कम्पनीले जब टेलिभिजन बनाउँछ त्यसलाई चलाउने तरिका पनि सो सँगसँगै बनाउँछ अनि तपाईँलाई चाहिँ नि दिएर पठाइदिन्छ। त्यस्तै गरिकन जब मनुष्यहरूको चाहिँ नि यहाँ प्राकट्य गर्नुभयो कुनै कालखण्डमा त्यतिखेरै भगवानले म्यानुअल बनाइदिएर पठाइदिनु भयो। त्यही म्यानुअल भनेको नै शास्त्र हो। अर्को प्रश्न के थियो माताजीको, कतिजना वैष्णव सम्प्रदाय थिए छन् हैन? दोस्रो प्रश्न के थियो माताजी? हजुर, वैष्णवहरूको सम्प्रदाय बनाउन कहिलेदेखि सुरु भयो मानवको विकास सँगसँगै? वैष्णव भन्ने शब्द बरु तपाईँले शास्त्रमा हिन्दू भन्ने शब्द पाउनुहुन्न। हिन्दू भन्ने शास्त्रमा खोज्नुपर्छ, तपाईँलाई कहीँ कहीँ भेट्नु हुन सक्नुहुन्छ।
तर वैष्णव भन्ने शब्द तपाईले शास्त्रमा जताजतै पाउनुहुन्छ। सम्यक विधर्यते बालो गुरुगेहे द्वैजातिभिः विष्णुपक्षैः प्रतिछान्य रणविदितास्य धीर यथा। भागवत 7:5-7। यहाँ के भन्दै हुनुहुन्छ? हिरण्यकश्यपुले आफ्ना सेनाहरूलाई कि यो प्रहलादलाई वैष्णवहरू आएर चाहिँ नि यसलाई छक्काउला, यसलाई ज्ञान देला। त्यतिखेर पनि विष्णु वैष्णव भन्ने शब्द त्यहाँ शास्त्रमा छ। हिरण्यकश्यपको पालामा पनि वैष्णव थिए। वैष्णव भनेको के हो भने जसले भगवान विष्णु र विष्णुका अंशहरूलाई भक्ति गर्छन् त्यसलाई वैष्णव भनिन्छ। अर्थात् भगवान श्री हनुमानजी रामचन्द्रका भक्त हुन्, उहाँ पनि वैष्णव हुन्। वैष्णवानाम यथा शम्भुः भागवतमा लेखिएको छ। शिवजी भनेका भागवत श्रीमद् भागवत महापुराणको 12औं स्कन्धको 13औं अध्यायको 52औं श्लोकमा लेखिएको छ वैष्णवानाम यथा शम्भु। शिवजी भनेका सबैभन्दा ठुला वैष्णव हुन्। वैष्णव भन्ने शब्द त्यहाँ पनि आएको छ। त्यस्तै गरिकन द्वात्रिंश दक्षिणम मन्त्रम नाम सूचकान्त्यम प्रजप्तो वैष्णवो नित्य, वैष्णव भन्ने शब्द यहाँ पनि आएको छ पद्म पुराणमा। वैष्णव जसले 32 अक्षरको त्यो हरे कृष्ण नाम जप्दछ त्यो वैष्णवहरू राधा कृष्ण स्थलम लभेत, राधा कृष्णको स्थलमा पुग्दछन्। तसर्थ वैष्णव भनेको त सबै हुन्। स्वयं प्रहलाद महाराज वैष्णव हुन्, किनभने उहाँ कसको भक्त थिए? उहाँ नरसिंहदेवका भक्त थिए। उहाँ त्यस्तै गरिकन ध्रुव महाराज उहाँ पनि वैष्णव हुन्। हनुमानजी वैष्णव हुन्। नारद मुनि वैष्णव हुन्। वैष्णव भनेको अहिले भर्खर कालखण्डमा हिजो अस्ति एउटाले लेखेको कुरो होइन। वैष्णवको बारेमा यो भयो। अरूको चाहिँ नि यो जुन वैष्णव सम्प्रदाय कहिलेदेखि आउन थाल्यो भन्दा वैष्णव त भनिहालेँ मैले, यो त हिरण्यकश्यपको पालो भन्दाखेरि योभन्दा पहिलाको मनमन्तर हो त्यो हिरण्यकश्यपको पालो। तपाईले चक्षुषा मनमन्तरको कुरा सोध्नु भयो भने एउटा चतुर्थ मनमन्तर, अहिले त 7औं मनमन्तर चलिरहेको छ। त्यहाँ चाहिँ नि एकजना गजेन्द्र मोक्षको कुरा आउँछ 4औं मनमन्तरमा। अहिले ब्रह्माजीको 7औं मनमन्तर चलिरहेको छ। 4औं मनमन्तरमा गजेन्द्र मोक्षको कुरा आउँछ। त्यहाँ गजेन्द्र जुन छन् उनी पनि वैष्णव हुन्। उहाँले चाहिँ जब गोहीले उनको खुट्टा समात्छ उनले स्तुति गर्नुहुन्छ उहाँले गजेन्द्रले, त्यो गजेन्द्र पनि वैष्णव हुन्। र त्यतिखेरदेखि वैष्णवको सम्प्रदायहरू थिए। भगवान कृष्णले 4 जनालाई आफ्नो ज्ञान दिनुभयो। मूलमा भगवान कृष्णले लक्ष्मी मातालाई ज्ञान दिएर जुन आएको गुरु शिष्य परम्पराको वैष्णव सम्प्रदाय छ यसलाई श्री वैष्णव भनेर भनिन्छ। भगवान श्री कृष्णले 4 कुमार सनत सनातन सनन्दन सनत कुमारलाई जुन ज्ञान दिएर आएको अहिलेसम्म सम्प्रदाय छ त्यसलाई निम्बार्की वैष्णव भनिन्छ। भगवान श्री कृष्णले शिवजीलाई ज्ञान दिएर जुन आएको गुरु शिष्य परम्परामा अहिलेसम्म कलियुगसम्म छ यसलाई भनिन्छ रुद्र सम्प्रदाय। भने भगवान श्री कृष्णले यो ब्रह्माजीलाई ज्ञान दिएर जुन आयो सम्प्रदाय अहिलेसम्म यसलाई ब्रह्म वैष्णव सम्प्रदाय भनेर भनिन्छ। र पद्म पुराणमा अथ कलौ भविष्यन्ति चत्वार सम्प्रदायिनः श्री ब्रह्म रुद्र सनका वैष्णवक्षिति पावन भनेर यो श्लोक नै लेखिएको छ पद्म पुराणमा। अर्थात् कलियुगमा श्री भनेको जुन लक्ष्मी माताबाट आएको सम्प्रदाय गुरु शिष्य परम्परा, श्री ब्रह्म भनेको ब्रह्माजी हुँदै, सनका भनेको 4 कुमार हुँदै आएको, र सनका र अर्को श्री ब्रह्म र रुद्र भनेको चाहिँ नि शिवजी हुँदै आएको सम्प्रदाय। यी 4 सम्प्रदायहरू जसलाई श्री वैष्णव, जसलाई निम्बार्की वैष्णव, जसलाई ब्रह्म वैष्णव र जसलाई चाहिँ रुद्र वैष्णवको नामले कहलिन्छ त्यो वैष्णव सम्प्रदाय युगौं युगदेखि हुँदै अहिलेसम्म पनि कलियुगमा 4 सम्प्रदायहरू मूल रूपमा वैष्णव सम्प्रदायहरू छन्। र अन्य रामानन्दी आदि सम्प्रदायहरू पनि यही 4कै शाखाहरू हुन्। इस्कॉन भने जुन छ हाम्रो वैष्णव गौडिया वैष्णव यो पनि ब्रह्म वैष्णव अन्तर्गत पर्दछ। अन्य सबै वैष्णव कुनै न कुनै यही 4 अन्तर्गत नै पर्दछ। अर्को के प्रश्न थियो माताजीको? जस्तै गुरुजी यो गीताको पुस्तकलाई पछि परिमार्जित कसले गर्नुभएको छ भनेर सोधेको थिएँ। र मैले मानव मात्रको लागि पछि अब जस्तै ऋषिहरूले वेदव्यासहरूले 18 पुराण लेख्नुभयो त्यस्तै गीताको पुस्तक कुन ऋषि अथवा कसबाट लिखित भएको रचना भएको पछि
भनेर म सोध्न खोजेको थिएँ कि। हजुर हजुर। वेदहरू पनि ऋषिले लेखेका होइनन् माताजी, त्यो बुझ्नु होला। वेद पनि ऋषिले द्रष्टा देखेका हुन्। देखेर उहाँहरूले भगवानको निश्वासबाट निक्लेको त्यो ज्ञानलाई उनले जस्ताको तस्तै सारेका हुन् भनेर बुझ्नु पर्यो। लेखेका होइन, रचयिता होइनन्, सारेका हुन्। जे देखे त्यही लेखेका हुन् भने भगवत गीता भगवत गीताको कुरा गर्नुहुन्छ भने भगवत गीता भनेको महाभारतबाट आएको हो। भगवत गीता भनेको महाभारतमा 18 पर्वहरू छन्। त्यो 18 पर्वमा 6औं पर्वलाई भीष्म पर्व भनेर भनिन्छ। त्यो भीष्म पर्वमा त्यहाँ भगवान श्री कृष्ण र अर्जुन बीचको जुन वार्तालाप छ त्यो वार्तालाप मात्र च्याप्प समातेर एउटा किताब बनाइयो। महाभारतबाट नै त्यो सानो एउटा वाक्यांश, त्यो सानो एउटा पाठलाई झिकेर गीता बनाइयो। 1 लाखवटा श्लोकको महाभारतलाई जम्मा 700 श्लोकको गीता बनाइयो र यो गीतालाई श्रीमद् भगवत गीता भनेर भनिन्छ र भगवानको मुखबाटै निक्लेको हुनाले यसलाई गीतोपनिषद पनि भनिन्छ। उपनिषदको लेभलमा, उपनिषदको श्रेणीमा यसलाई राखिएको छ। भनेपछि महाभारत अब कसले लेख्यो त भन्ने प्रश्न आयो। महाभारत यो इतिहास भनिन्छ। अघि मैले श्लोक दिएँ बृहदारण्यको उपनिषदबाट, अस्य महत्त्वभूतस्य निश्वासितमेतेव, भगवानको निश्वासबाट आएको यो ऋग्वेदो यजुर्वेदः सामवेद, ऋग्वेद यजुर्वेद सामवेद इतिहास। यहाँ इतिहास भन्ने आयो नि, यो दुईटा इतिहास हामीलाई छ, एउटा रामायण एउटा महाभारत। इतिहास पनि र चाहिँ यो सबै भगवानको निश्वासबाट प्रकट भएको, यो कुनै व्यक्तिले लेखेको होइन। र लेख्दाखेरि अब उहाँले सबै रचयिताहरू हुनुहुन्छ। रचयिता भनेको मतलब उहाँहरू भक्तहरूले। वाल्मीकि रामायण पनि धेरै वाल्मीकि रामायणहरू छन् भने महाभारत चाहिँ नि वेदव्यासले लेख्नु भएको र भन्नुको मतलब गीता पनि त्यही महाभारतबाट आएको हुनाले लेखक नै नामै चाहियो भने वेदव्यास हुनुहुन्छ। तर उहाँले सारेको, उहाँले आफै रचना गरेको चाहिँ नि होइन, मतलब आफ्नै क्रिएसन चाहिँ नि होइन। उहाँले बस देख्नुभयो, उहाँले कसैले आएर भनिदिनु भयो, कहीँबाट उहाँले अलौकिक शक्ति प्राप्त गरेर ती सब कुराहरू देख्नुभयो, यसरी लेख्नुभयो। अर्को के प्रश्न थियो माताजी? यदि गीताका पुस्तकहरू परिमार्जित भएका छन् अनि कसले गर्नुभएको छ? पछि परिमार्जित गर्नेहरूमा अरू कोही हुनुहुन्छ कि हुनुहुन्न? परिमार्जित भन्दाले आफ्नो भाष्य लेख्ने, गीताको पुस्तक परिमार्जन गर्ने अधिकार कसैलाई पनि छैन। यो गुरु शिष्य परम्परामा तसर्थ पढिनु पर्दछ। अहिलेसम्म 4वटा गुरु शिष्य परम्परा मूलमा छ। अघि तपाईँलाई मैले भने श्री वैष्णव, जसमा जगद्गुरु आउनुभयो श्री रामानुजाचार्य। अर्को छ यो भगवान श्री कृष्णबाट आएको 4 कुमार हुँदै आएको अर्को वैष्णव सम्प्रदाय छ, त्यसलाई चाहिँ निम्बार्की वैष्णव भनिन्छ। त्यसमा जगद्गुरु हुनुभयो श्री जगद्गुरु श्री निम्बादित्य भगवान। र अर्का भगवान श्री कृष्णबाट ब्रह्माजी हुँदै आएको जुन गुरु शिष्य परम्परा छ, यसमा जगद्गुरु हुनुभयो मध्वाचार्य। र त्यस्तै गरिकन अर्को वल्लभाचार्य जगद्गुरु हुनुभएको छ रुद्र सम्प्रदायमा। र यसरी यहाँ भाष्य कसले लेख्छन् भन्दाखेरि यही जगद्गुरुले लेखेका छन्। तसर्थ 4वटा मूल भाष्य र आदि शङ्कराचार्यको 5, यति 5वटा भाष्य हामीलाई अहिले उपलब्ध छ। आदि शङ्कराचार्यको शङ्करा भाष्य गीतामा उपलब्ध छ। जगद्गुरु रामानुजाचार्यको रामानुज भाष्य उपलब्ध छ। अर्को चाहिँ नि मध्वाचार्यको जगद्गुरुमा मध्वा भाष्य उपलब्ध छ। र अर्को चाहिँ नि यो वल्लभा भाष्य पनि उपलब्ध छ। र अर्को चाहिँ नि रामानुज निम्बार्क भइहाल्यो। यो 5वटा भाष्य उपलब्ध छ र यही भाष्य नै अहिलेसम्म यहाँ आएको छ। यदि कोही नयाँ जगद्गुरु बन्ने हो भने, नयाँ जगद्गुरु बने भने उहाँले भाष्य गर्न पाउनुहुन्छ। नत्र भने यहाँ कोही अर्को आएर गीतालाई आफ्नो बुद्धिले लेख्न पाउने अधिकार कसैको पनि हाम्रो सनातन हिन्दू धर्मले दिँदैन। तपाईलाई भाष्य लेख्नको लागि जगद्गुरुको उपाधि पाउनुपर्ने हुन्छ। मैले गएर म आफै गएर मेरो बुद्धिले चाहिँ नि तर्कले लेख्न पाउँदिन। तसर्थ यहाँ जुन भाष्य गरियो यो भाष्य गुरु शिष्य परम्परामा जे जगद्गुरुले दिनुभयो त्यही नै चाहिँ नि शिष्यले लिन्छ। शिष्यले फेरि आफ्नो शिष्यलाई त्यही नै सिकाउँछ, त्यसले आफ्नो शिष्यलाई त्यही नै सिकाउँछ। यसरी आउँछ। यहाँ कसैले आफ्नो बुद्धि लिन पाउँदैन। मैले पनि यहाँलाई प्रवचन गर्दाखेरि मैले सुगा रटाई मात्र गर्ने मलाई अधिकार छ। जे सुने त्यो मैले भन्ने हो। त्यसमा अलिकति फुलबुट्टा चाहिँ भर्न पाउँछु, तर मैले आफ्नो तर्क मेरो विचारमा दिन मैले पाउँदिन। यसरी यसलाई भनिन्छ गुरु शिष्य परम्परा। तर अब तपाईँ अथवा कोही पनिले
मूर्ख भएर जसको पाए उसकै गीता भाष्य सुन्न जान्नुहुन्छ, जसको गुरु शिष्य नै छैन, जगत गुरुबाट पनि आएको छैन भने तपाईँ आफै फस्नुहुन्छ। मूर्खहरूलाई दैवले बचाओस्। तर जो बुद्धिमान छ त्यसले गुरु शिष्य परम्परामा आएको जगत गुरुको आफ्नो भाष्य नै त्यसले पढ्दछ र त्यही अनुसार नै त्यो चल्दछ। हरे कृष्ण। अरू पनि प्रश्न छन्? गल्ती भएको होला। हरे कृष्ण गुरुजी। हजुर हजुर, मैले सबै प्रश्न भने। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर हरे कृष्ण प्रभुजी, आज हजुरको प्रवचन यहाँ गौड निताई प्रभुजी, गौड निताई अनि प्रभुपादजीहरू पनि सुनिराख्नु भएको छ। आज म टेम्पलमा छु अनि सौभाग्यले कोही पनि टेम्पलमा छैन, म एक्लै मात्र छु कि। अनि आज मेरो सेवा पनि छ अनि म मजाले हजुरको प्रवचन पनि सुनिरहेको छु। यहाँ भगवानहरू पनि सुनिराख्नु भएको छ। हजुर हरे कृष्ण। हरि बोल। हरि बोल माताजी, हरि बोल। सबै प्रभुजीहरूलाई मेरो दण्डवत प्रणाम माताजी। हरे कृष्ण। थ्याङ्क यू प्रभुजी। हरे कृष्ण प्रभुजी। हजुर हरे कृष्ण। प्रभुजी, जुन अहिले हजुरले भनिराख्नु भएको छ, हामीले सुनेका 4वटा जगतगुरुको कुरा आयो नि। अस्ति मैले के अरे गुगल गरेर हेर्दाखेरि त्यहाँको कृपालु महाराजजी पनि भनेर देखायो जगतगुरुमा। अनि फेरि रामपाल र सबैले जगतगुरु नि लेखेका हुँदो रहेछन्। तिनीहरू कसरी त्यो जगतगुरु लेख्न सके, मेरो एउटा प्रश्न। जुन हजुरले अहिले यो सम्प्रदायको बारेमा र 4वटा जगतगुरुको बारेमा हामीलाई सायद त्यो 42-43 दिनको अवधिमा 20 पटक भनिसक्नु भयो, तर ठ्याक्कै याद गर्न सकिने। हजुरले यसको बारेमा कहीँ लिखित कहीँ फेसबुकमा कतै पहिला पोस्ट गर्नुभएको छ कि छैन, त्यो भन्न सकिन्छ। केको बारेमा? दोस्रो चाहिँ नि केको बारेमा भन्नु? दोस्रो जगतगुरु र यो हाम्रो सम्प्रदायहरू कतिवटा बने, के छन् भन्ने कुरा छ नि, त्यसको बारेमा चाहिँ। हजुर हजुर, हजुरले कतै फेसबुकमा पहिला कतै पोस्ट गर्नुभएको छ कि? किनभने हजुरले भन्नुहुन्छ, हामीले सुन्दाखेरि सबै कुरा बुझ्यौँ, अनि फेरि सुन्न छोडे पछाडि फेरि तुरुन्तै बिर्सिहालिन्छ। त्यो भएर चाहिँ कतै यदि हजुरले लेखेको भए हामीलाई सजिलो हुन्छ, त्यसबारे पनि जानकारी गराउनु होला। हरे कृष्ण। हजुर हरे कृष्ण। मलाई मेरो फेसबुकमा मेरो मेसेजमा त्यो सम्प्रदाय बारे भनेर यसो हेलो मात्र लेखिदिनु होला, म तपाईँलाई पठाइदिन्छु। त्यो फेसबुकमा मैले लेखेको थिएँ र त्यही कुरा म भन्दैछु। सबभन्दा पहिला चाहिँ नि जगतगुरु भन्ने बित्तिकै जगतका गुरुलाई जगतगुरु भनिन्छ। अब जगतगुरु अहिले कलियुग छ, कलियुग भएपछि जसले पनि आफूलाई जगतगुरु लेख्न थाले। मैले पनि लेख्दै कसले रोक्छ र? तपाईँले पनि लेख्दै कसले रोक्छ? जसले लेख्दैन भयो, रोक्ने को? तर आधिकारिकता भन्ने आधिकारिकता हुन्छ। जगतगुरु दिने निकाय छ। जसरी मेडिसिनमा मेडिकल काउन्सिल भन्ने छ नेपालमा, काउन्सिल छ नि, परिषद। त्यो काउन्सिल नेपाल मेडिकल परिषदले जसलाई, जुन डाक्टरलाई लाइसेन्स दिन्छ, त्यो डाक्टरले मात्रै नेपालमा चिकित्सा कार्य गर्न पाउँछ, अन्यले पाउँदैन। त्यसरी चाहिँ नि सरकारद्वारा नै त्यो चाहिँ नि रेखदेख नियन्त्रित छ भने अब यो धार्मिक क्षेत्रमा यी कम्युनिस्ट सरकारहरू यिनीहरूले नबुझ्छन्, न केही थाहा छ यिनीहरूलाई, अब के गर्ने कुरा पनि भएन। र त्यसैले जो पनि जगतगुरु छन्, तर पनि भित्री रूपमा बुझ्नुपर्ने के छ भने परिषद चाहिँ नि छ। र सबैभन्दा पुरानो परिषद भनेको चाहिँ नि काशी विद्वत परिषद हो। अन्य थुप्रै परिषद अहिले जन्मिसकेका छन्। हेर्नुहोस्, अब त्यो कुन कुन परिषदले जगतगुरु टाइटल दिइदिन्छ, उपाधि दिइदिन्छ, अब मान्छेले जगतगुरु लेख्छन्। तर हामी सबैले मान्दै आएको परिषद भनेको काशी विद्वत परिषद नै हो। यो किन भन्दाखेरि सबैभन्दा पुरानो यही नै हो। र यसमा सांख्य, न्याय, मीमांसा, वैशेषिक, योग, वेदान्त आदि षड्दर्शनकै ज्ञाताहरू यहाँका मेम्बर छन्। र यहाँबाट तपाईँले पनि जगतगुरु लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ त्यो परिषदमा गएर आफ्नो मेम्बरसिप राखेर तपाईँले चाहिँ नि त्यहाँ शास्त्रार्थ गर्नुपर्नेछ। र सबै षड्दर्शनकै ज्ञाताहरूसँग तपाईँले त्यहाँका मूर्धन्य विद्वानहरू तपाईँले उनीहरूलाई मन्त्रमुग्ध पार्न सक्नु पर्यो। अनि उनीहरूले तपाईँलाई सबैले चाहिँ नि भोटिङ प्रणालीबाट सबैलाई चाहिँ तपाईँले जित्न सक्नुभयो भने तपाईँलाई जगतगुरुको पदवी दिइन्छ। र यही काशी विद्वत परिषदले सबैभन्दा पहिला चाहिँ नि काशी विद्वत परिषदले भने सबैभन्दा पहिला चाहिँ विष्णु स्वामी थिए, निम्बार्की भगवान विष्णु। सबैभन्दा पहिला भगवान निम्बादित्य
निम्बादित्य पनि 3 जना छन्। भगवान निम्बादित्य 1, निम्बादित्य 2, निम्बादित्य 3। यो निम्बार्काचार्य यिनले चाहिँ जगद्गुरु पाए सबैभन्दा पहिला। त्यसपछि अर्का भए विष्णु स्वामी। यी विष्णु स्वामी चाहिँ नि पनि 3टा छन्। विष्णु स्वामी प्रथम, द्वितीय, तृतीय। यिनका चाहिँ नि चेला थिए वल्लभाचार्य। यिनले पनि जगद्गुरु पाए, तर वल्लभाचार्यले पाएको जगद्गुरु चाहिँ नि फेरि काशी विद्वत परिषदबाट होइन, यो राजसभाबाट पाए उनले आफ्नो विद्वता प्रदर्शन गर्ने क्रममा। त्यसपछि आए शङ्कराचार्य। यो बौद्ध गौतम बुद्ध आएपछि केही छिनपछि शङ्कराचार्य आए। यिनले पनि काशी विद्वत परिषदबाट नै जगद्गुरुको उपाधि पाए। त्यसपछि रामानुजाचार्य आए। यिनले पनि काशी विद्वत परिषदबाट नै जगद्गुरु पाए। त्यसपछि मध्वाचार्य जुन चाहिँ जगद्गुरु छन्, यिनी पनि काशी विद्वत परिषदबाट नै जगद्गुरु उपाधि पाएका हुन्। भने अहिले भर्खर आज 30-40 वर्ष अगाडि कलियुगमा कृपालजी महाराजले पनि जगद्गुरु पाए, त्यो पनि काशी विद्वत परिषदबाट नै पाए। हेर्नुहोस्, भन्नुको मतलब के भन्दाखेरि यहाँनेरि भगवान जगद्गुरु निम्बार्काचार्य, शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य उहाँहरूले काशी विद्वत परिषदबाट हजारौं वर्ष पहिले नै, कसैले 800 वर्षदेखि पनि सबभन्दा पछि आउनुभएका माधवाचार्य, त्योभन्दा अगाडि आउनुभयो रामानुजाचार्य, त्योभन्दा अगाडि शङ्कराचार्य, त्योभन्दा अघि चाहिँ नि निम्बादित्य, निम्बार्काचार्य, उहाँहरू सबैले काशी विद्वत परिषदबाट नै जगद्गुरुको उपाधि पाएका हुन्। भने अहिले कलियुगमा चाहिँ नि कृपालजी महाराजलाई पनि जगद्गुरुको उपाधि काशी विद्वत परिषदले नै दिएको हो। यसरी उहाँले जगद्गुरु लेख्नुभयो। भने रामपालको चाहिँ नि जुन जगद्गुरुको तपाईँले कुरा गर्नुभयो, उहाँ चाहिँ नि यो परिषदबाट होइन, उहाँलाई त त्यहाँभित्र इन्ट्री पनि छैन होला। उहाँले आफ्नै भाष्य लेखे, आफूले आफूलाई भगवान भन्नुहुन्छ। त्यस्तै गरिकन थुप्रै यहाँ अन्यहरू छन् जसले आफूलाई जगद्गुरु लेख्छन्। उनीहरू सबै आफ्नो मत, उनीहरूको चाहिँ गुरु शिष्य परम्परा हेर्ने हो भने पनि सही गुरु शिष्य परम्परामा कता कता छन्, के छन्, अवैदिक अशास्त्रीय कथनहरू पनि उहाँहरूको छ। जसले आफूले आफूलाई भगवान भन्छन्, यिनीहरू सबै चाहिँ नि भगवान होइनन्। जसले भगवान भनेका छन्, हाम्रो प्रभुपादले त स्पष्ट भन्नुभयो, जसले चाहिँ आफूलाई भगवान भन्छ, whoever tells himself, declares himself as a god, he is not a god, he is a dog. भगवान त हाम्रो शास्त्रमा लेखेको हुनु पर्यो। शास्त्रको पुराण, शास्त्रमा प्रमाण छ, श्लोकमै लेखिएको छ भने मात्रै त्यसलाई भगवान मान्न सकिन्छ। जसमा अन्तिममा भगवान चैतन्य महाप्रभु, उहाँको थुप्रै श्लोकहरूबाट प्रमाणित छन्। साथै सबै जगद्गुरुहरूले पनि चैतन्य महाप्रभुलाई, सबै सारै सम्प्रदायले चाहिँ नि सम्प्रदायले चैतन्य महाप्रभुलाई भगवान भनेर प्रमाण भेटाएका छन् शास्त्रबाट। भने यहाँ अन्य को अहिले आएका छन् आफूलाई भगवान भन्ने, यिनीहरूको कुनै शास्त्रीय प्रमाण छैन र सबैले मानेका पनि छैनन्। त्यस्तोमा अब रोक्ने निकाय चाहिँ नि छैन प्रभुजी। अब नभएपछि व्यक्तिहरू लागेका छन्। यस्तो छ। हरे कृष्ण। अनि प्रभु अर्को एउटा प्रश्न, जगद्गुरुको कुरा त मैले बुझेँ। यो सद्गुरु भनेर भनेको छ, जस्तो सद्गुरु जग्गी वासुदेव र अरू पनि सद्गुरुहरू हुनुहुन्छ। जगद्गुरु र सद्गुरुमा ठ्याक्कै फरक चाहिँ के छ प्रभुजी? यो सद्गुरु भनेर उहाँले आफैले राखेको नाम हो। जगद्गुरु सद्गुरु कोही बाहिरले दिएको नाम होइन। उहाँ जग्गी वासुदेव, उहाँ चाहिँ नि उहाँलाई सबैले बोलाउने नाम गुरु गुरु भनेर सद्गुरु। सत् भनेको सत्य बोल्ने व्यक्ति भनेर, यसरी सद्गुरु भनेर एउटा निकनेम उहाँलाई व्यक्तिहरूले, भक्तहरूले नै दिएका हुन्। र जहाँसम्म जग्गी वासुदेवको कुरा छ, उहाँ चाहिँ नि सनातन हिन्दू धर्मको पक्षधर हुनुहुन्छ। उहाँ अलिकति कस्ता व्यक्तिहरू, समाजमा धेरै प्रकारका व्यक्ति हुन्छन्। अब कोही कोही व्यक्तिहरू कस्ता हुन्छन् भने अलिकति भौतिकतादेखि अति नै प्रभावित भएका व्यक्तित्वहरू पनि छन्। जस्तो भनौँ, एउटा साइन्टिस्ट छ नासाको, अब ऊ चाहिँ नि फिजिक्स पढेको छ, लज अफ मोसन्सहरू पढेको छ। उसले फिजिक्स, केमिस्ट्री, म्याथ बाहेक उसलाई कहिले जिन्दगीमा केही पढ्दै पढेन। अब त्यसलाई ल्याएर सोझै तपाईँले हिन्दू धर्म पढाउँछु भनेर समुद्र मन्थन पढाउन थाल्ने भयो भने त्यो भाग्छ। त्यो हेर्नुहोस्, त्यसले के बुझ्छ? त्यो समुद्र मन्थनमा जब त्यो सर्पलाई बाँधेर त्यो पर्वतलाई चाहिँ यसरी घिरघिर गरेको कुरा सुनाउन थालिन्छ, त्यो त हाँस्छ। त्यो तसर्थ यहाँ कस्तो छ भने, एउटा
त्यस्तो व्यक्ति जो चाहिँ नि एकदम वैज्ञानिक भौतिकमा अति लागेको छ र समुद्र मन्थनको जुन माथिल्लो पक्ष छ, अब यसको बिचमा एउटा पुलको आवश्यकता छ, ब्रिज पुलको। यो जग्गी वासुदेव जुन छ उहाँले चाहिँ नि त्यो कार्य गरिरहे जस्तो मलाई लाग्छ। उहाँले चाहिँ नि एकैपल्ट त्यस्ता व्यक्तिहरूलाई, जसरी एकैपल्ट एक कक्षाको व्यक्तिलाई 10 कक्षा पुर्याउन सकिँदैन, बिचमा चाहिँ नि एउटा 2, 3, 4, 5 कक्षाहरू चाहिन्छ। त्यस्तै गरिकन एउटा पुलको बिचको मिडिएटर बनिदिनु भयो र उहाँले चाहिँ ती व्यक्तिहरूलाई पहिला अध्यात्ममा आउनको लागि आफ्नो तर्कद्वारा स्पिरिचुअलिटीको बारेमा उहाँले बताउनुहुन्छ। उहाँसँग त्यो तार्किक क्षमता छ र त्यस्ता व्यक्तिहरू जसै चाहिँ नि सनातन धर्ममा जग्गी वासुदेवका विभिन्न कुराहरू सुनेर समर्थित हुन्छन् अनि शनै अनि त्यो परिवर्तन हुन्छ र त्यसले चाहिँ नि यो समुद्र मन्थनको कुरालाई पनि चाख लिएर सुनेर त्यसबाट ज्ञान हासिल गर्दछ। मेरो आफ्नै केस पनि त्यस्तै थियो। एकैपल्ट समुद्र मन्थन आदि अथवा हनुमानजी चाहिँ उडेर गएर उनको पसिना चुहिएर चाहिँ तल गएर जब एउटा गोहीको चाहिँ मुखमा परेर फेरि पेटमा चाहिँ गएर त्यो बच्चा जन्मियो, यस्तो यस्तो कुराहरू जब आउँछ, अब यसलाई पचाउनको लागि अलि अर्कै आध्यात्मिक चेतनाको आवश्यकता छ। तसर्थ जग्गी वासुदेवले त्यो बिचमा मिडिएटरको कार्य गरिरहनु भएकोले उहाँ पनि मेरो विचारमा राम्रै कार्य गरिरहनु भएको छ। हरे कृष्ण। धन्यवाद प्रभुजी। हरे कृष्ण। हजुर। प्रश्न छ भने कृपया सोध्नु होला। हस् त प्रभुजी, लाग्छ आज क्वेसन छैन होला। अब भोलि एउटा अर्को छुटेको छ, यो आजको रेकर्ड भइहाल्यो। भोलि एकचोटि अन्तिम हाम्रो क्लास हुनेछ, त्यो 4औं अध्यायमा पनि छुटेको रहेछ रेकर्डिङ गर्न, र भोलि कृपया आइदिनु होला। अन्तिम दिन त्यो एउटा 4औं अध्याय पनि इन्ट्रेस्टिङ छ। अहिलेलाई हामी यही बिदा हौँ। एकपल्ट हरे कृष्ण महामन्त्र 3 पटक भनौँ अनि बिदा हौँ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण हरे राम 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 हरे हरे कृष्ण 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 हरे राम हरे राम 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 राधे हरे राम राम हरि शरण राधे राधे कृष्ण हरे राम हरे राम